हेलो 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 नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई लोकसेवा ज्ञानमा स्वागत छ। यहाँहरूको प्रतीक्षाको गरिसकिसकेको छ। अब लोकसेवा ज्ञान लाइभको यसको 193औं श्रृङ्खला सुरु भइसकेको छ। यहाँहरू सबैजनालाई लोकसेवा ज्ञानमा स्वागत छ। नमस्कार नमस्कार नमस्कार। ओके, साथीहरू उपस्थित पनि भइसक्नु भएको छ। सरी, लाइभ क्विज सुरु गर्नुभन्दा पहिला यहाँहरू सबैजनाले एकचोटि यो भिडियो क्लासलाई फटाफट यहाँहरूले सेयर गरिदिनु होला र जो साथीहरूले लाइक गर्नुभएको छैन लाइक गर्नु होला। र आजको विषयवस्तु भनेको सबैभन्दा धेरै पटक चाहिँ बारम्बार चाहिँ है कुनै न कुनै बेलामा कुनै न कुनै पोस्टमा सोधि नै राखेको टपिक चाहिँ यो योजनाबद्ध विकासक्रम। योजनाबद्ध विकासक्रम त्यो रिटर्नमा पनि छ र प्रथम पत्रमा पनि छ र धेरैजसो क्वेसन चाहिँ खाली रहँदैन यो टपिकबाट। त्यो भएको हुनाले आज हामी यो टपिक अन्तर्गत रहेर चाहिँ छलफल गर्नेछौँ। यहाँहरू सबैजनालाई स्वागत छ। गुड इभिनिङ सबैजनालाई। अब हामी गुड नाइट पनि गर्ने बेला भइसकेका छौँ। यहाँहरू सबैजनालाई स्वागत छ। र यो सँगसँगै हामी आज चाहिँ अलि नयाँ फर्म्याटबाट चाहिँ क्विज गर्नेछौँ। त्यसमा चाहिँ क्विज लाइभ क्विज गेम चाहिँ दुईजना फर्स्ट र सेकेन्ड हुने दुवैजनाले चाहिँ प्राइज जित्नुहुनेछ। फर्स्ट र सेकेन्ड हुने दुवैजनाले जित्नुहुनेछ। र सँगसँगै अर्को कुरा भनेको फेसबुकमा हरेक दिन बिहान 6 बजे फेसबुक पेज loksevagyaan.com मा पोस्ट हुने क्वेसनलाई सही जवाफ कमेन्ट गर्नुहुने र सबैभन्दा धेरै सेयर गर्ने साथीहरूमध्येबाट दुईजना साथीहरू विजेता हुनुभएको छ। उहाँहरूको पनि नाम यहाँहरूलाई चाहिँ भन्नेछौँ। र सँगसँगै ओके, सबैजना साथीहरू उपस्थित भइसक्नु भएको छ र सबैजना क्विज पनि सक्नु भएको छ। सबैजनाले एकचोटि फटाफट सेयर गरिदिनु होला। र आजको क्वेसनतर्फ जाउँ। सबभन्दा पहिला चाहिँ योजनाबद्ध विकासक्रम पढ्दाखेरि योजनाबद्ध विकासक्रमको थालनी कहिलेबाट भयो त, अथवा नेपालमा योजनाबद्ध विकासक्रमको सुरुवात कहिलेबाट भयो भन्ने प्रश्नबाट जाउँ। र हिजो अस्ति चाहिँ कमेन्ट पढ्न पाइएको थिएन यहाँहरूको, आज चाहिँ मजाले कमेन्ट पनि पढ्छौँ। हेरौँ सबैभन्दा पहिला कसले सही जवाफ दिनुहुन्छ। ओके, नेपालमा योजनाबद्ध विकासक्रमको सुरुवात चाहिँ सर्वप्रथम कहिलेबाट भयो? ओके, जमुना पौडेलजीले सबैभन्दा पहिला 2013 भन्नुभयो। सन्तोष यादवजी, दत्तराम पन्तजी, सुरज आचार्य, बाबुरामजी लगायत सबैजनाले चाहिँ सही जवाफ त दिनुभयो। योभन्दा 2013। ओके, किरणजीले चाहिँ मिति सहित सबैभन्दा पहिला सही जवाफ दिनुभयो। यहाँलाई धेरै धेरै बधाई छ। 2013 असोज 1 गतेबाट चाहिँ के भएको थियो? नेपालमा सर्वप्रथम योजनाबद्ध विकासक्रमको सुरुवात भएको थियो है। योजना पढ्नुभन्दा पहिला सबैभन्दा पहिला यसको सुरुवात चाहिँ कहिलेबाट भयो, अथवा नेपालमा योजनाबद्ध विकासको थालनी कहिलेबाट भयो त भन्दा 2013 असोज 1 गतेबाट नेपालमा योजनाबद्ध विकासको सुरुवात भयो। त्यसै गरेर अर्को क्वेसनतर्फ जाउँ। राष्ट्रिय आयलाई दोब्बर पार्ने लक्ष्य कुन योजनामा राखिएको थियो? यसमा चाहिँ योजना प्रथम योजना, द्वितीय योजना, तेस्रो योजना, चौथो योजनामा के भए, पाँचौँ योजनामा के भए, अहिलेसम्म भएका योजनाहरूमा चाहिँ क्रमबद्ध रूपमा चाहिँ हामी अनलाइन क्लासमा पढ्ने नै छौँ। लाइभ क्लास जो साथीहरू चाहिँ अनलाइन क्लासमा जोइन हुनुभएको छ यहाँहरूले त त्यो पाइ नै हाल्नुहुन्छ। र अहिले हामी ऱ्यान्डमली यो क्वेसनहरूको चाहिँ सोल्युसन गर्छौँ है। अब राष्ट्रिय आयलाई दोब्बर पार्ने लक्ष्य कुन योजनामा राखिएको छ? 136 जना साथीहरू हेर्दै हुनुहुन्छ। सबैजनाले एकचोटि फटाफट सेयर गर्नु होला। 200 जना पुग्ने बित्तिकै हामी लाइभ क्विज गर्नेछौँ। आज फर्स्ट र सेकेन्ड दुवैजनालाई चाहिँ प्राइजको व्यवस्था रहेको छ र दुईजना फेसबुक क्विज विजेताहरूलाई पनि हामी नाम एनाउन्स गर्नेछौँ। ओके, चौथो, तेस्रो, आठौँ। अब हेर्नुहोस् है, योजनाबद्ध विकासक्रम भनेको यति इम्पोर्टेन्ट टपिक हो। यो तपाईँले प्रथम पत्रमा मात्रै होइन, सेकेन्ड पेपरमा पनि अत्यन्तै काम लाग्ने सब्जेक्ट हो। अब यहाँहरूले कमेन्ट मात्रै हेर्नुभयो भने पहिलोदेखि अहिलेसम्मको झन्ड 9 भन्दा माथि जानुभएको छैन। 10औँ, 11औँ, 12औँ, 13औँ, 14औँ, 15औँसम्म पुग्ने स्थिति भइसक्यो। यसरी कमेन्ट गरेर भएन है। योजनाबद्ध विकासक्रम प्रथम पेपरमा पनि छ, सेकेन्ड पेपरमा पनि छ, रिटर्नमा पनि छ। त्यो भएको हुनाले तपाईँहरूले चाहिँ यसमा चाहिँ विशेष ख्याल गर्नु पर्यो, सबै कुरा जान्नु पर्यो। र धेरैजना साथीहरूले धेरै जसोले तेर्सो यो योजनामा भन्नुभएको छ। सही जवाफ रहेको छ तेर्सो योजनामा, राष्ट्रिय आयलाई दोब्बर पार्ने। र तपाईँहरूले चाहिँ यो चाहिँ अहिले अरू साथीहरूले के कमेन्ट गरिरहनु भएको छ मैले त्यो हेर्दैछु। अब तपाईँहरूले एउटा कुरा चाहिँ के बुझ्नु भएन भन्दाखेरि यहाँनिर अहिले यसलाई चाहिँ स्क्रिनसट लिएर राख्नुहोस् है। यसलाई स्क्रिनसट राख्नुहोस्। तपाईँहरूले चाहिँ
अर्को क्वेसन तपाईहरुले जुन यो जस्तै जस्तै लाग्ने क्वेसनको एन्सर पनि लेखिराख्नु भएको छ। त्यो भएको हुनाले तपाईहरुले चाहिँ यो राष्ट्रिय आयलाई दोब्बर पार्ने लक्ष्य मात्रै सम्झिनुस्। केलाई राष्ट्रिय आयलाई दोब्बर पार्ने लक्ष्य भनेर चाहिँ कुन योजनाले लगेको थियो त भन्दा तेर्सो योजनाले लगेको थियो। अब अर्को क्वेसन तर्फ जाउँ। नेपालमा क्षेत्रीय विकासको अवधारणा कुन योजनादेखि अवलम्बन गरिएको? नेपालमा क्षेत्रीय विकासको अवधारणा नेपालमा क्षेत्रीय विकासको अवधारणा कुन योजनाले अवलम्बन गरेको थियो अथवा कुन योजनादेखि थर्ड भन्नुभएको छ। ओके, यो यसमा चाहिँ तेर्सो नम्बरको यो भनेर भनिदिनु भयो भने अझ बढी बेटर हुन्छ है। राष्ट्रिय यो क्षेत्रीय विकासको अवधारणालाई चाहिँ अवलम्बन गरेको योजना चाहिँ कुन हो त? 8औं आयो, 5औं आयो, 5औं आयो। ओके, बीजे विष्णुजीले 5औं भन्नुभएको छ, उदास आखाजीले 5औं भन्नुभएको छ, किरणजीले पनि 5औं भन्नुभएको छ, त्यसै गरेर कल्पना एसीजीले पनि 5औं भन्नुभएको छ, तुलसा माझीजी 5औं, तीर्थराज सुवेदीजी 5औं, गीता मगरजी 5औं, रेणु वाइवाजी 5औं, अनि विनोद तिमिल सेनाजी 5औं, सन्देश राई, मन्जु नेपाल, सुमित्रा सन्त्याल, केल्भिन कोइराला, टिका थापा लगायत धेरैजना साथीहरूले चाहिँ अब 5औं भन्नुभएको छ। नेपालमा क्षेत्रीय विकासको अवधारणा, नेपालमा चाहिँ 5 विकास क्षेत्रहरू रहेका थिए र 5औं योजनाबाट नै सुरु गरेको रहेछ भन्ने कुरा चाहिँ यहाँहरूले बुझ्नु पर्यो है त। अब अर्को क्वेसन तर्फ जाउँ। चौथो प्रश्न रहेको छ, योजनासँग सम्बन्धित अहिलेसम्म सोधिएका र सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू छन्। यो स्पेशल एपिसोड रहेको छ यहाँहरूका लागि। योभन्दा पहिला पनि भएको थियो, तर अब कोही पनि साथीहरूले मिस्टेक गर्नुहुन्न होला, किनभने योभन्दा पहिला पनि भइसकेको भएर मिस्टेक गर्नुहुन्न होला, ध्यान दिएर पढ्नु भएको होला जस्तो लागेको थियो, तर त्यो पाइएन है। त्यो भएको हुनाले एकदम राम्रोसँग पढ्नु होला, नोट गर्नु होला। अब राष्ट्रिय जनगणना र कृषि गणना कुन योजना अवधिमा भएका उल्लेखनीय कार्यहरू हुन् हैन? कुन योजना अवधिबाट चाहिँ राष्ट्रिय जनगणना र कृषि गणनाको सुरुवात भएको रहेछ अथवा कुन योजनादेखि चाहिँ यो गणना गर्न थालिएको रहेछ भन्ने कुरा। पहिलो आयो, दोस्रो आयो, दोस्रो आयो, दोस्रो आयो, दोस्रो आयो, 8औं आयो, अनि त्यसपछि ओके, योभन्दा पहिलो क्वेसनको पनि एन्सर आइरहेको हुनसक्छ। त्यो भएको हुनाले यहाँहरू सबैजनाले एकचोटि रिफ्रेस गर्नु होला। 150 जना साथीहरू जोडिसक्नु भएको छ। लाइभ क्विज गेम सुरु गर्नको लागि अब हामीसँग 50 जनाको कमी छ। सबैजनाले फेसबुक ग्रुपहरूमा सेयर गरिदिनु होला है त। ओके, अब यो दोस्रो भनेर धेरैजनाले सही जवाफ दिइसक्नु भएको छ। राष्ट्रिय जनगणना र कृषि गणना भनेको दोस्रो योजनामा भएका उल्लेखनीय कार्यहरू थिए। अब अर्को प्रश्नतर्फ जाउँ। 5औं प्रश्न यहाँहरूको स्क्रिनमा। तेर्सो आवधिक योजनामा राष्ट्रिय आयलाई कति वर्षमा दोब्बर पार्ने लक्ष्य लिएको थियो है? कति वर्षमा? अहिले भर्खरै राष्ट्रिय आयलाई दोब्बर पार्ने लक्ष्य कुन योजनामा राखिएको थियो भनेर दोस्रो प्रश्न थियो हैन। राष्ट्रिय आयलाई दोब्बर पार्ने लक्ष्य तेर्सो योजनामा लगिएको थियो भने अब भन्नुहोस् तेर्सो आवधिक योजनामा राष्ट्रिय आयलाई कति वर्षमा चाहिँ दोब्बर पार्ने भनेर चाहिँ लक्ष्य राखिएको थियो? सबैभन्दा पहिला किरणजीले सही जवाफ दिनुभएको छ, यहाँलाई बधाई छ। उदासजीलाई पनि बधाई छ, कल्पना काफ्लेजीलाई पनि बधाई छ, शुक्र राईजीलाई पनि बधाई छ, सपना पन्थीजीलाई पनि बधाई छ, अनि विनोदजीलाई पनि बधाई छ, अनि त्यसपछि नरेन्द्र कुमार गुप्ताजीलाई पनि बधाई छ, कैलाश बोहरा, गीता पौडेल, गीता मगर, तुलसी तामाङ लगायत धेरैजना साथीहरूले सही जवाफ दिनुभएको छ। यो 15 वर्षमा है राष्ट्रिय आयलाई दोब्बर पार्ने लक्ष्य कुन योजनाले लिएको थियो त? तेर्सो योजनाले लिएको थियो भने तेर्सो योजनाले कति वर्षमा राष्ट्रिय आयलाई दोब्बर पार्ने लक्ष्य लिएको थियो त भन्दा 15 वर्षमा चाहिँ राष्ट्रिय आयलाई दोब्बर पार्ने लक्ष्य लिएको थियो। अब हामी अर्को क्वेसनतर्फ जाउँ। अर्को प्रश्न यहाँको स्क्रिनमा। कुन आवधिक योजनादेखि स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूलाई चाहिँ समावेश गरिएको थियो है? स्वास्थ्य सम्बन्धी कार्यक्रम कुन योजनादेखि चाहिँ सुरुवात गरिएको थियो? कुन योजनादेखि स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू योजनाबद्ध विकास क्रममा चाहिँ सामेल गरिएको थियो भन्ने प्रश्न। ओके, अब 15औं 5औं भनेको मानबहादुर परियारजी 5औं भन्दै हुनुहुन्छ, किरणजी 5औं भन्दै हुनुहुन्छ, रेणु वाइवा 5औं भन्दै हुनुहुन्छ, जयन्तीजीले पनि 5औं भन्दै हुनुहुन्छ। 5औं 7औं र 6औं यो तीनटा अप्सन आयो। चौथो पनि आयो हैन। चौथो 5औं 7औं र 6औं आयो। अब यहाँनिर चाहिँ तपाईहरुले बुझ्नुपर्ने कुरा चाहिँ
अब यो क्वेसनलाई पनि नोट गर्नुहोस् है। एकछिनपछि यो क्वेसनको पनि आउँदैछ। यो क्वेसन तपाईँहरू कहाँनिर झुकिनु भएको भन्ने कुरा एकछिनपछि त्यो क्वेसन आउँदैछ। कुन आवधिक योजनादेखि स्वास्थ्य सम्बन्धी कार्यक्रम समावेश गर्न थालिएको? के गर्न थालिएको? समावेश गर्न थालिएको। शब्द याद गर्नुहोस्। कुन आवधिक योजनादेखि स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूलाई समावेश गर्न थालिएको त भन्दा 5औं पञ्चवर्षीय आयोजनादेखि के गरिएको? स्वास्थ्य सम्बन्धी कार्यक्रमलाई समावेश मात्रै गर्न थालेको। समावेश गर्न थालेको है। शब्द याद गर्नुहोस्। एकछिनपछि योसँग सम्बन्धित क्वेसन पनि आउने नै छन्। कुन आवधिक योजनादेखि स्वास्थ्य सम्बन्धी कार्यक्रमलाई समावेश गर्न थालिएको रहेछ त भन्दा 5औं पञ्चवर्षीय योजनादेखि सुरु गरेको रहेछ है। 5औं योजनादेखि। अब अर्को क्वेसन रहेको छ। कुन आवधिक योजनादेखि अधिकतम र न्यूनतम मूल्य तोकिएको थियो? लक्ष्य तोकिएको थियो भनेको कुन आवधिक योजनादेखि अधिकतम र न्यूनतम लक्ष्य, अधिकतम हामीले यतिसम्म मिट गर्ने र न्यूनतम यतिसम्म चाहिँ त्योभन्दा कम चाहिँ हुन नहुने होइन। न्यूनतम र अधिकतम लक्ष्य तोकिएको योजना चाहिँ कुन हो? 171 जना साथीहरू हेर्दै हुनुहुन्छ। अब हामीसँग 172 ओके 28 जना साथीको कमी छ। 28 जना साथीहरूले एकचोटि फटाफट सेयर गरिदिनु होला। त्यसपछि हामी लाइभ क्विज गेम खेल्नेछौँ र त्यसपछि हामी कन्टिन्यू रूपमा योजनाबद्ध विकासक्रमसँग सम्बन्धित विषयवस्तुहरूमा आज हामी छलफल गर्नेछौँ। कुन आवधिक योजनादेखि अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो त भन्दाखेरि धेरै जसो साथीहरूले 5औं र 6औं कमेन्ट गरिरहनु भएको छ। कुन आवधिक योजनादेखि अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो भन्दा 5औं आवधिक योजनादेखि है। 5औं आवधिक योजनामा के गरिएको रहेछ? स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू समावेश गर्न थालिएको र सँगसँगै 5औं पञ्चवर्षीय योजनाले अधिकतम र न्यूनतम लक्ष्य सर्वप्रथम तोकेको थियो है। मिनिमम एन्ड म्याक्सिमम टार्गेट सिक्स्थ भन्नुभएको छ, सिक्स्थ होइन फिफ्थमा है। कुन आवधिक योजनादेखि अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो त भन्दाखेरि 5औं पञ्चवर्षीय योजनादेखि। अब अर्को क्वेसन रहेको छ। नेपालमा कुन आवधिक योजनादेखि न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने लक्ष्य उद्देश्य अवलम्बन गरिएको थियो? अब हेर्नुहोस् है। अब तपाईहरुले चाहिँ यहाँनिर ओके 79 लाइक ओके यदि यहाँहरुलाई मन परिरहेको छ भने 100 ओके थ्यांक यू सो मच यहाँहरु सबैजनालाई। यदि मन परेको छ भने कृपया यहाँहरु सबैजनाले फटाफट लाइक र शेयर गरिदिनु होला। आज चाहिँ हामी अलि फरक ढंगले लाइभ क्विज गेम खेल्ने छौं। फर्स्ट र सेकेन्ड हुने दुवै जनालाई चाहिँ पुरस्कार प्रदान गरिनेछ। चाहिँ फर्स्ट र सेकेन्डलाई गरिनेछ र सँगसँगै दुई जना फेसबुक लाइभ क्विज विजेताहरुलाई पनि तपाईहरुलाई चाहिँ यहाँनिर को हुनुहुन्छ नाम भन्ने छौं। अब हेर्नुस् है। अब अहिले झुकिएको क्वेशन के र अहिलेको क्वेशन के भन्ने कुरा म तपाईहरुलाई यहाँनिर देखाउँछु। अब अघि के थियो भन्दाखेरि अहिले जो साथीहरुले छैटौं कमेन्ट गर्दै हुनुहुन्थ्यो कुन आवधिक योजनादेखि स्वास्थ्य सम्बन्धी कार्यक्रमहरूलाई समावेश गर्न थालिएको थियो भन्ने क्वेशनमा चाहिँ 5औं पञ्चवर्षीय योजनादेखि चाहिँ के गरिएको थियो त भन्दाखेरि स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू समावेश गर्न थालिएको थियो र छैटौं योजनादेखि न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य अवलम्बन गरिएको थियो। अब अर्को कुरा तपाईहरुले चाहिँ न्यूनतम र अधिकतम लक्ष्य तोकिएको भन्ने कुरा चाहिँ 5औं योजनादेखि हो, तर न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य भनेको छैटौं पञ्चवर्षीय योजनादेखि हो। अब यो न्यूनतम भनेर सम्झिने बित्तिकै अधिकतम र न्यूनतम तोकेको त 5औंले हो भन्ने लाग्ला, तर होइन। नेपालमा चाहिँ यो न्यूनतम आधारभूत आवश्यकता सँगै पछाडी के जोडिएको छ? आधारभूत आवश्यकता परिपूर्ति गर्ने लक्ष्य उद्देश्य कुन योजनाले अवलम्बन गरेको थियो त भन्दाखेरि छैटौं पञ्चवर्षीय योजनाले गरेको थियो। र कुन आवधिक योजनादेखि अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो भने 5औं। 5औंले अधिकतम र न्यूनतम लक्ष्य तोकेको थियो भने छैटौं योजनाले न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने उद्देश्य लिएको थियो। ओके सरी प्रश्न भन्नुभयो के भन्नुभयो बुझिने मैले है। प्रासको पनि क्विज ल्याउनु भन्दै हुन्छ। प्रासको पनि आउँछ, साइन्सको पनि आउँछ, अरूहरूको पनि आउँछ बिस्तारै। तपाईहरुले चाहिँ जो शिक्षक सेवासँग सम्बन्धित हुनुहुन्छ यहाँहरुले TSC GYAN ज्ञान भनेर लोकसेवा ज्ञान सँगै त्यहाँ राखिएको छ, त्यो हामी त्यहाँबाट पनि आउन सक्छौं। त्यो भएको हुनाले त्यो पनि सब्स्क्राइब गर्नु होला त्यो च्यानललाई है। उता क्विज नसकी ओके ल ठीक छ थ्यांक यू सो मच सन्जुजी। ओके अब अर्को क्वेशन 9औं प्रश्न रहेको छ। जो साथीहरु यहाँ नयाँ हुनुहुन्छ यहाँहरु सबैजनाले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र यहाँहरुले चाहिँ लोकसेवा ज्ञानको यो लाइभ क्लासलाई चाहिँ लाइक गर्नु भएको छैन, शेयर गर्नु भएको छैन भने लाइक र शेयर गरेर हामीलाई सपोर्ट गर्नु होला।
किनभने तपाईहरुको लाइक शेयर र सपोर्ट बिना हामी अधुरो छौं। ओके, अब लक्ष्य भन्दा बढी आर्थिक वृद्धि दर हासिल गर्ने है, लक्ष्य भन्दा बढी आर्थिक वृद्धि दर हैन, लक्ष्य ओहो नसोचेकै भयो भने जस्तो के हैन, नसोचेकै भयो किनभने लक्ष्य एउटा राखेको छ त्यो लक्ष्य भन्दा पनि बढी, किनभने अहिले धेरै जसो योजनाहरूमा के हुन्छ भन्दाखेरि जति लक्ष्य राखेको हुन्छ त्यति मिट भइराखेको हुँदैन, त्यो लक्ष्य पूरा भएको हुँदैन। अब एउटा चाहिँ अहिलेसम्म योभन्दा पछाडि फेरि अर्को योजनाले चाहिँ लक्ष्य भन्दा बढी उद्देश्य हासिल गर्ला, तर एउटा पञ्चवर्षीय योजनाले के गर्यो, लक्ष्य भन्दा बढी उद्देश्य अथवा चाहिँ उद्देश्य हासिल गर्यो, त्यो भनेको आर्थिक वृद्धिको उद्देश्य है, फेरि अरू उद्देश्य होइन। लक्ष्य भन्दा बढी आर्थिक वृद्धि हासिल गर्ने योजना भनेको 6औं योजना हो र सँगसँगै यहाँहरूले बुझ्नुपर्ने त्यसको लक्ष्य कति राखेको थियो र उपलब्धि कति भयो त, यो कुरालाई पनि यहाँहरूले विचार गर्नु पर्यो। लक्ष्य कति राखेको थियो 4.3, उपलब्धि 4.4% भएको थियो है, 0.1 ले बढी भएको थियो। यो प्रश्न कहाँको हो भन्दै हुनुहुन्छ, यो प्रश्न योजनाबद्ध विकासक्रम जो तपाईहरुले प्रथम पत्रमा त कहिले पनि क्वेशन छुटाउँदैन यहाँबाट, र सँगसँगै द्वितीय पत्रमा पनि योजनाबद्ध विकासक्रमको विषयमा तपाईहरुले पढ्नुपर्छ। यो चाहे तपाईले जुनसुकै सब्जेक्टको तयारी गर्नुहोस् है, प्राविधिकमा बाहेक अरूमा सबैमा धेरैमा छ, यो प्राविधिकमा पनि फर्स्ट पेपरमा छ। ओके, 172 जना साथीहरु हुनुहुन्छ। आज लाइभ क्विज गेम नखेल्ने विचार नै हो साथीहरु, यदि खेल्ने विचार हो नि यहाँहरु सबैजनाले चाहिँ फटाफट शेयर गरिदिनु होला है त। ओके, 200 जना नपुगेसम्म हामी लाइभ क्विज गेम गर्दैनौं है। ओके, सँगसँगै 4.3 राखेको 4.4 पुगेको भन्नुभएको सो ओएसएम किङजीले। ओके, सही जवाफ रहेको छ यहाँको। अब सँगसँगै विकेन्द्रीकरणको अवधारणालाई आत्मसात गर्ने योजना कुन हो? विकेन्द्रीकरणको अवधारणालाई आत्मसात गर्ने योजना कुन हो? अब तपाईहरुलाई अघि मैले भनेको थिएँ है, अघि मैले के भनेको थिएँ भन्दाखेरि अघि र अहिलेको कुरा है, क्षेत्रीय विकासको अवधारणा भनेर भन्दाखेरि तपाईहरुले के भन्नुभएको थियो, 5औं भन्नुभएको थियो क्षेत्रीय विकासको अवधारणा। मात्र क्षेत्रीय विकासको अवधारणालाई अवलम्बन गरेको भनेको 5औं पञ्चवर्षीय योजनाले, 5औं पञ्चवर्षीय योजनाले क्षेत्रीय विकासको अवधारणालाई अवलम्बन गरेको थियो भने विकेन्द्रीकरणको अवधारणालाई आत्मसात गर्ने योजना भनेको कुन हो त भन्दा यो। ओके, धेरैजना साथीहरुले सही जवाफ पनि दिइसक्नु भएको छ, यहाँहरुलाई बधाई छ। 6औं पञ्चवर्षीय योजना। अब यहाँनिर तपाईहरु कहाँनिर झुकिनु भएन भन्दा क्षेत्रीय विकासको अवधारणालाई कुन योजनाले अवलम्बन गरेको थियो? 5औं क्षेत्रीय विकासको, 5 विकास क्षेत्र र क्षेत्रीय विकासको अवधारणा अवलम्बन गरेको 5औं भनेर बुझ्नुस्। र विकेन्द्रीकरणको अवधारणालाई के गरेको? आत्मसात गरेको है। विकेन्द्रीकरणको अवधारणालाई कतिऔं योजनाले आत्मसात गरेको रहेछ त भन्दा 6औं पञ्चवर्षीय योजनाले विकेन्द्रीकरणको अवधारणालाई आत्मसात गरेको थियो। अब अर्को प्रश्नतर्फ जाउँ। 11औं प्रश्न रहेको छ, कुन योजनादेखि वातावरणीय प्रभाव मूल्याङ्कन सुरु भएको हो? वातावरणीय प्रभाव मूल्याङ्कन, के को प्रभाव मूल्याङ्कन रे? वातावरणको प्रभाव मूल्याङ्कनको सुरुवात चाहिँ कुन योजनादेखि भएको थियो, अथवा कुन योजनाले वातावरणीय प्रभाव मूल्याङ्कनलाई सुरुवात गरेको थियो भन्दा यो। सुवेक्षाजीले सही जवाफ दिनुभयो, गोमाजीले पनि सही जवाफ दिनुभयो, किरणजीले पनि सही जवाफ दिनुभयो, सुमित्राजीले पनि सही जवाफ दिनुभयो, कमलाजीले पनि सही जवाफ दिनुभयो। ओके, धेरैजना साथीहरूले सही जवाफ दिइराख्नु भएको छ। 7औं 8औं 6औं, अब 3टामा झुकिनु भयो। कुन आवधिक योजनादेखि वातावरणीय प्रभाव मूल्याङ्कन सुरु भएको थियो त भन्दाखेरि 7औं पञ्चवर्षीय योजना है। 7औं योजनादेखि वातावरणीय प्रभाव मूल्याङ्कन है। वातावरणीय प्रभाव मूल्याङ्कन कतिऔं योजनादेखि सुरु भएको थियो त? 7औं योजनादेखि वातावरणीय प्रभाव मूल्याङ्कनको सुरुवात भएको थियो। अब अर्को प्रश्नतर्फ जाउँ। 192 जना। ओके, अब हामीसँग 8 जनाको कमी छ। 8 जना साथीहरूले चाहिँ शेयर गरिदिनु होला, त्यसपछि हामी लाइभ क्विज गेम खेल्नेछौँ। आज पहिलो र दोस्रो हामी 2टा क्विज नगरेर एउटै क्विजमा फर्स्ट र सेकेन्ड हुनेलाई चाहिँ विजेता गर्ने घोषणा गर्नेछौँ। र सँगसँगै फेसबुकमा चाहिँ पोस्ट भएको क्विजको पनि 2 जना विजेताहरूको नाम अनाउन्स गर्नेछौँ है। आज योजनाकै प्रश्न हुन्छ र भन्नुभएको छ सबै योजनाको, योभन्दा पहिला सोधेको र योभन्दा पछि सोध्न सक्ने धेरैवटा क्वेसनहरू यहाँ योभन्दा पहिला सोधिसकेका प्रश्नहरू छन्। यहाँहरूले एकदमै ध्यानपूर्वक यो एपिसोडलाई हेर्नु होला। अब कुन योजनादेखि आर्थिक उदारीकरणको नीति अवलम्बन गरिएको थियो त?
है। आर्थिक उदारीकरणको विषयमा त पढ्नुभयो तपाईहरुले हैन। अब आर्थिक उदारीकरणको नीति चाहिँ कुन योजनाले अवलम्बन गरेको थियो त भन्ने कुरा पनि महत्त्वपूर्ण रहेको छ है। कुन योजनाले आर्थिक उदारीकरणको नीतिलाई अवलम्बन गरेको थियो त भन्दा 8औं पञ्चवर्षीय योजना। धेरैजनाले यो क्वेशनको चाहिँ सही जवाफ दिनुभएको छ है। अस्ति त खुब सेकेन्ड हुन्थे त भन्नुभएको छ, अब सेकेन्ड हुनेलाई चाहिँ विजेता पनि घोषणा गरिनेछ है त। ओके, कुन योजनादेखि आर्थिक उदारीकरणको नीति अवलम्बन गरिएको रहेछ भन्दा 8औं पञ्चवर्षीय योजनादेखि चाहिँ उदारीकरणको, के को उदारीकरण, आर्थिक उदारीकरणको नीति अवलम्बन गरिएको थियो। अब अर्को क्वेशन रहेको छ है। 47 वटा मात्रै क्वेशन रहेका छन् यसमा आज, 47 वटा क्वेशन। योभन्दा पहिला धेरै सोधिएका क्वेशन छन् यहाँ र अब बाँकी दोहोऱ्याएर पनि सोधिएका क्वेशनहरू छन्। त्यो भएको हुनाले चाहिँ तपाईहरुले मजाले हेर्नु होला। अब दिगो विकासको अवधारणालाई अवलम्बन गर्ने पहिलो योजना कुन हो है। यो त धेरैचोटि सोधिसकेको प्रश्न हो, सम्भवतः साथीहरुले चाहिँ सबैजनाले मिलाउनुहुन्छ होला भन्ने अपेक्षा पनि छ है। दिगो विकासको अवधारणालाई अवलम्बन गर्ने पहिलो योजना कुन हो र सँगसँगै हामीले चाहिँ के गर्ने विचार गरेका छौं भने अब लोकसेवा ज्ञानमा बिहान loksevagyaan.com फेसबुक पेजमा बिहान 6 बजे पोस्ट हुने क्वेशनमा अब हामी अघिल्लो दिन हामी जुन लाइभ क्विज गर्छौं युट्युबमा, त्यही लाइभ क्विजको 50 वटा क्वेशनहरु मध्येबाट एउटा क्वेशन चाहिँ सोध्ने र त्यहाँ मध्येबाट सही जवाफ दिनुहुने र शेयर गर्नुहुने साथीहरुलाई चाहिँ विजेता घोषणा गराउने चाहिँ डिसिजन लिएका छौं। सबैजनाले चाहिँ 8औं भन्नुभयो, सबजनाले यो चाहिँ क्वेशन याद गर्नुभएको रहेछ हैन। सोधिसकेको क्वेशन भएको, यो धेरैचोटि सोधेको भएर पनि होला सायद। यो चाहिँ सबैजनाले मिलाउनु भयो, यहाँहरु सबैजनालाई बधाई छ। हो, सबै कुरा यसरी नै मिलाउनु पर्यो अनि के हुन्छ तब तपाईको पढाइ पुगेको मानिन्छ है। अब यदि तपाईहरुलाई केही कुरा थाहा थिएन भने टिपोट गर्नुस्, स्क्रिनशट लिएर राख्नुस्। अब दिगो विकासको अवधारणालाई अवलम्बन गर्ने भनेको 8औं योजनाबाट चाहिँ दिगो विकासको अवधारणा। यो दिगो विकास चाहिँ प्रथम पत्रमा पनि धेरै दिगो विकासबाट सोधिसकेको छ है। अब गरिबी निवारणको एक मात्र उद्देश्य राखिएको योजना है। एक मात्र उद्देश्य राखेको है, एक मात्र उद्देश्य राखेको योजना चाहिँ गरिबी निवारणको। यहाँनिर यो यसमा पनि अलिकति झुकिने छ, त्यो भएको हुनाले यसलाई पनि अलिकति ख्याल गर्नु होला है त। शब्द हेर्नुस्, गरिबी निवारणको एक मात्र उद्देश्य राखेको भनेको एउटा मात्र उद्देश्य। फेसबुक पेजमा कन्टेन्ट छैन भन्नुभएको छ, कन्टेन्ट होइन, त्यहाँनिर चाहिँ तपाईको क्वेशन आउने हो। भोलि बिहान आउँछ, फेसबुक 6 बजे हेर्नु होला। loksevagyaan.com भनेर फेसबुकमा सर्च गर्नु होला र सँगसँगै यहाँहरु सबैजनालाई जानकारी गरौँ, लोकसेवा ज्ञानमा सम्पूर्ण लोकसेवा तयारीका कक्षाहरू सञ्चालन भएका छन्। हालसालै भर्खरै मात्र स्वास्थ्य सेवा तर्फको पनि सुरु गरेका छौं। एज ए स्टाफ नर्स, अहेब, अनमी लगायतका कक्षाहरू भइरहेका छन्। यहाँहरु सबैजनाले सम्पर्क गर्नु होला र खरिदार नासु अधिकृत, असहाय इन्स्पेक्टर, शिक्षक सेवा आयोग, प्रास, बिनी यिनीहरुको त कक्षा छँदै नै छ र सँगसँगै अहिले भर्खरै नयाँ चाहिँ अहिले राष्ट्र बैंकमा, नेपाल राष्ट्र बैंकमा खुलेको जुन अहिले खुलेको छ त्यसको पनि कक्षाहरू भइरहेका छन्। यहाँहरुले सम्पर्क गर्नु होला र गरिबी निवारणको एक मात्र उद्देश्य राखिएको भनेको 9औं, यो पनि सबैजना पास हुनु भएको छ र 10औं भनेर चाहिँ केही साथीहरुले कमेन्ट गर्नुभएको छ। उहाँहरुले चाहिँ 10औं किन भन्नुभएको एकछिनपछि हामी यसको विषयमा पनि चर्चा गर्ने छौं। ओके, गरिबी निवारणको एक मात्र उद्देश्य राखिएको योजना 9औं पञ्चवर्षीय योजना सँगै अब हामी आजको लाइभ क्विज तर्फ जाने छौं। यहाँहरु सबैजना लाइभ क्विजको लागि रेडी हुनु होला किनभने 234 जना साथीहरु पुगिसक्नु भएको छ। ओके, अब हामी लाइभ क्विज गेम खेल्छौं। हेरौं कसले जित्नुहुन्छ आजको पुरस्कार, आजको रिचार्ज कार्ड। सबैभन्दा पहिला कमेन्ट गरेर 2 जनाले रिचार्ज कार्ड प्राप्त गर्नुहुनेछ। 2 जना है, 2 जना विजेता हुनुहुनेछ आज र उहाँहरु को विजेता हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी अहिले एकैछिनमा यहाँहरुलाई थाहा पाउनुहुनेछ। ओके, एउटा धेरै लामो क्वेशन गर्नुभएछ, के क्वेशन गर्नुभएको हो? अलि फास्ट जाँदा हुँदैन सर, पछि डाउनलोड गरेर हेर्दा भिडियो धेरै नै लामो मानिन्छ कुरा गर्दा त भन्नुभएको छ। तपाईले भनेको कुरा चाहिँ ठिकै हो, तर यसलाई चाहिँ तपाईहरुले प्र्याक्टिसको रूपमा लिनुस् हैन। तपाईहरुलाई अनलाइन क्लास भित्र हामीले यसको विषयमा प्रशस्त कन्टेन्टहरु अथवा चाहिँ डिटेलमा जान्छौं नै, त्यहाँ चाहिँ छोटो समयमा हुन्छ
अहिले चाहिँ डिस्कसन भएको हुनाले यसमा चाहिँ जति धेरै छलफल गरियो त्यति चाहिँ धेरै तपाईहरुलाई चाहिँ सम्झिन सहज होला भन्ने हिसाबले चाहिँ हामी यसमा डिटेलमा जान्छौं। तर यसको छुट्टै सर्टकटमा तपाईहरुले चाहिँ डाउनलोड गरेरै पढ्न मिल्ने गरी पनि भिडियो ल्याउँला, त्यसको लागि टेन्सन नलिनु होला। ओके, नमस्कार। अहिले पनि साथीहरु उपस्थित हुँदै हुनुहुन्छ? ल ठीक छ। अब क्वेशन तर्फ जाउँ। 245 जना साथीहरु हुनुहुन्छ। सबैजनाले एकचोटी फटाफट लाइक पनि गरिदिनु होला र यो लाइभ क्विज गेम सुरु गर्नुभन्दा पहिला बिहान 6 बजे loksabagyaan.com फेसबुक पेजमा पोस्ट हुने क्वेशनमा सबैभन्दा धेरै लाइक गर्ने र शेयर गर्ने साथीहरु मध्ये आज 2 जना विजेता हुनुभएको छ। यहाँहरु दुवैजनालाई बधाई छ र तपाईहरुले 50-50 रुपैयाँको रिचार्ज कार्ड प्राप्त गर्नुभएको छ। उहाँहरु हुनुहुन्छ कमला कार्की र इन्द्र केसी। कमला कार्की र इन्द्र केसी यहाँहरु हेर्दै हुनुहुन्छ भने यहाँहरुले लोकसेवा ज्ञानमा सम्पर्क गर्नुहोला र यहाँहरु दुवैजनाले 50-50 रुपैयाँको रिचार्ज कार्ड प्राप्त गर्नुभएको छ। कमला कार्की र इन्द्र केसीजी यहाँहरुलाई बधाई छ। अब हामी 50-50 को रिचार्ज कार्ड तपाईहरुले प्राप्त गर्नुभएको छ। लोकसेवा ज्ञानमा सम्पर्क गर्नुहोला र तपाईले रिचार्ज कार्ड अथवा तपाईको ई-सेवामा चाहिँ तपाईहरुले पठाइ माग्नुहुन्छ भने पनि हामी ई-सेवामा पनि पठाइदिन्छौं तपाईहरुको ई-सेवा आइडीमा। ओके, अब हामी क्वेशन तर्फ जान्छौं है त। अब क्वेशन तर्फ जान्छौं। क्वेशन तपाईहरुका लागि आजको लागि ध्यान दिएर सुन्नु होला। तपाईहरुले स्क्रिनमा तपाईहरुले चाहिँ हेरिराख्नु भएको छ। कसले सबैभन्दा पहिला सही जवाफ दिनुहुन्छ तपाईहरु आफैले विजेता घोषणा गर्न सक्नुहुनेछ। यहाँ कसैलाई चिनेको जानेको आधारमा विजेता घोषणा गरिदैन, यहाँहरुले आफैले विजेता घोषणा गर्न सक्नुहुन्छ। ओके, प्रश्न यस प्रकार रहेको छ है। तपाईहरुले एकजना व्यक्तित्वको नाम सोधिएको छ। तपाईहरुले त्यो व्यक्तिको नाम यहाँहरुले सही जवाफ कमेन्ट गर्नुपर्ने हुन्छ है। नाम र थर दुईटै है। रोल, नाम र थर सबैभन्दा पहिला कसले कमेन्ट गर्नुहुन्छ र सेकेन्डमा कसले कमेन्ट गर्नुहुन्छ, दुवैजनाले 50-50 रुपैयाँको रिचार्ज कार्ड प्राप्त गर्नुहुनेछ। प्रश्न यस प्रकार रहेको छ। 3, 2, 1 गो। विश्व क्रिकेट लिगमा 100 विकेट पुरा गर्ने पहिलो नेपाली खेलाडी को हुन् है। 100 विकेट प्राप्त गर्ने है। विश्व क्रिकेट लिगमा 100 विकेट प्राप्त गर्ने पहिलो नेपाली खेलाडी को हुन्। 100 विकेट प्राप्त गर्ने पहिलो नेपाली खेलाडी को हुन्। 100 विकेट प्राप्त गर्ने पहिलो नेपाली खेलाडी है। पहिलो नेपाली खेलाडी है। विश्व क्रिकेट लिगमा पहिलो 100 विकेट प्राप्त गर्ने, पहिलो 100 विकेट प्राप्त गर्ने है। पहिलो 100 विकेट प्राप्त गर्ने। ओके, बसन्त रेग्मी हो यसको सही जवाफ। मैले पहिलो भनेको छु है। विश्व क्रिकेट लिगमा पहिलो 100 विकेट प्राप्त गर्ने नेपाली बसन्त रेग्मी। एन्सर आइसकेको छ। अब सबैभन्दा पहिला र सेकेन्डमा कसले सही जवाफ दिनुभएको छ भन्ने कुरा हो। सन्दीप लामिछाने, सन्दीप, कार्तिक गौचन, शक्ति गौचन भन्नुभएको छ। ओके, यहाँसम्म पनि सन्दीप तिरै हुनुहुन्छ। ज्ञानेन्द्र मल्ल हुनुहुन्छ। सन्दीप। ओके, यहाँसम्म पनि रेग्मीजी कहाँ पुग्नुभयो? रेग्मीजी रेडी, यहाँसम्म फेरि आइपुग्नुहोस् है। रेडी। विश्व क्रिकेट लिगमा 100 विकेट प्राप्त गर्ने पहिलो नेपाली खेलाडी बसन्त रेग्मी। ओके, युवराज चन्दजीले सबैभन्दा पहिला सही जवाफ दिनुभएको छ। युवराज चन्दजी यहाँलाई धेरै धेरै बधाई छ। अब सेकेन्डमा कसले सही जवाफ दिनुभएको छ हेरौँ। युवराज चन्दजीले 100 रुपैयाँको रिचार्ज कार्ड जितिसक्नु भएको छ। यहाँलाई धेरै धेरै बधाई छ युवराज चन्दजी। अब हामी दोस्रो विजेता को हुनुहुन्छ त्यतातर्फ जान्छौँ है त। अब दोस्रो विजेता को हुनुहुन्छ। दोस्रो विजेता है। पहिलो बसन्त रेग्मी भनेर यहाँनिर आयो अर्को बसन्त रेग्मी। OSM किङ। ओके, साथै तपाईको रियल नेम के हो यहाँले एकचोटी कमेन्ट गरिदिनु होला। विश्व क्रिकेट लिगमा 100 विकेट पुरा गर्ने पहिलो नेपाली खेलाडी है। क्रिकेटमा 100 विकेट प्राप्त गर्ने पहिलो नेपाली खेलाडी केमा? विश्व क्रिकेट लिगमा है। ओके, OSM किङ जी यहाँलाई पनि धेरै धेरै बधाई छ र विजेता हुने साथीहरु दुवैजनाले चाहिँ लोकसेवा ज्ञानमा सम्पर्क गर्नु होला। यहाँहरु दुवैजनाले 50-50 रुपैयाँको रिचार्ज कार्ड प्राप्त गर्नु भएको छ र विश्व क्रिकेट लिगमा 100 विकेट प्राप्त गर्ने पहिलो नेपाली खेलाडी चाहिँ बसन्त रेग्मी। ओके, अब हामी अन्तिममा फेरि लाइभ क्विज दुईचोटी खेलौँला। अहिलेलाई भने कन्टेन्ट तर्फ जाउँ है, किनभने यो अत्यन्तै महत्त्वपूर्ण छ। यो कन्टेन्ट धेरै महत्त्वपूर्ण पनि भएको हुनाले अब हामी
फेरि क्विजतर्फै जान्छौँ र दुवैजना साथीहरूलाई धेरै धेरै बधाई छ। पहिलो र दोस्रो हुनुभएको छ 263 जना साथीहरू हेर्दै पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई लोकसेवा ज्ञानमा स्वागत छ र अनलाइन कक्षाहरू पनि भइरहेका छन्। खरिदार नासु अधिकृत असय इन्सपेक्टरदेखि लिएर शिक्षक सेवा आयोग प्रास भिनी इन्जिनियरिङ र कृषितर्फको कक्षाहरू पनि चाँडै नै सुरु हुँदैछन् र नेपाल राष्ट्र बैङ्कको कक्षा पनि भइरहेका छन् र सँगसँगै यहाँहरूको लागि ओके नेक्स्ट भन्नुभएको छ। ठिक छ, नेक्स्ट क्वेसनको लागि नेक्स्ट हामी लास्टमा खेल्छौँ लास्टमा दुईवटा खेल्छौँ है। लास्टमा दुईवटा खेल्छौँ। फर्स्ट र सेकेन्ड दुवैजनाले प्राइज पाउनुहुनेछ। फर्स्टले 2टा 50-50 को, सेकेन्डले 2टा 50-50 को रिचार्ज कार्ड पाउनुहुनेछ। त्यो भएको हुनाले तपाईहरुले अन्तिमसम्म रहनु होला, किनभने कन्टेन्ट नै आजको लागि महत्त्वपूर्ण छ। अन्तिमसम्म बस्नु होला भन्ने अपेक्षा हो। ओके, अब कुन प्रधानमन्त्रीको पालादेखि नेपालमा योजनाबद्ध विकासको सुरुवात भएको हो भन्ने क्वेसनमा सबैभन्दा पहिला चाहिँ टङ्क प्रसाद आचार्य, लक्ष्मण थापाजीले सही जवाब दिनुभयो, गोमा श्रेष्ठजीले दिनुभयो, शुभेच्छाजीले दिनुभयो, किरणजीले दिनुभयो। ओके, धेरैजना साथीहरूले दिइसक्नु भएको छ। मेसेजको स्पिड बढ्दो छ। ओके, टङ्क प्रसाद केसी पनि भन्नुभएको छ अनि टङ्क प्रसाद आचार्य पनि भन्नुभएको छ। त्यसपछि अर्को के चाहिँ कमेन्ट पनि देखिरहेको थिएँ यहाँनिर। ओके, मातृका प्रसाद कोइराला पनि आयो। होइन हौ साथी, मातृका प्रसाद कोइराला होइन। नेपालमा योजनाबद्ध विकास क्रमको सुरुवात 2013 असोज 1 गतेबाट भयो भने त्यतिखेर नेपालका प्रधानमन्त्री को थिए त? टङ्क प्रसाद आचार्य। त्यसकारण कुन प्रधानमन्त्रीको पालादेखि नेपालमा योजनाबद्ध विकास क्रमको सुरुवात भएको थियो त भन्दा टङ्क प्रसाद आचार्यदेखि। टङ्की खाली गरेर योजना ल्याउनु छ भन्दै हुनुहुन्छ, उहाँको पनि पढ्ने तरिका खतरै रहेछ ल। ओके, टङ्क प्रसाद आचार्यको पालादेखि चाहिँ के भएको हो? नेपालमा योजनाबद्ध विकास क्रमको सुरुवात भएको। अब अर्को क्वेसनतर्फ जाउँ। ओके, सबैजना साथीहरूले लाइक र सेयर गरिदिनु होला यदि यो एपिसोड यहाँहरूलाई मन परेको छ भने, र नयाँ हुनुहुन्छ लोकसेवा ज्ञानमा भने यहाँहरूले लोकसेवा ज्ञान भनेर प्ले स्टोरबाट लोकसेवा ज्ञानको एप्लिकेसन डाउनलोड गर्नु होला र सँगसँगै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकन क्लिक गर्न नबिर्सिनु होला। अब पहिलो पञ्चवर्षीय योजना ल्याउँदा नेपालका प्रधानमन्त्री को थिए भनेको अब यो कुरो एउटै हो हैन। यो कुन प्रधानमन्त्रीको पालादेखि नेपालमा योजनाबद्ध विकास क्रमको सुरुवात भएको र अथवा पहिलो योजना ल्याउँदाखेरि नेपालका प्रधानमन्त्री को थिए त भन्दा टङ्क प्रसाद आचार्य। किनभने पहिलो योजना ल्याएकै हुनाले चाहिँ के भएको हो त भन्दाखेरि कुन प्रधानमन्त्रीको पालादेखि सुरुवात भएको? टङ्क प्रसाद आचार्यको पालादेखि योजनाबद्ध विकास क्रमको सुरुवात भएको हो भने पहिलो योजना पनि उनैको भयो हैन। अब 9 योजनाको सर्वोपरि उद्देश्य है, 9 योजनाको एक मात्र उद्देश्य के थियो त भन्दा गरिबी निवारण। भनेको एक मात्र उद्देश्य भएपछि त सर्वोपरि उद्देश्य नै त्यही भयो हैन। 9 योजनाको सर्वोपरि उद्देश्य के थियो त भन्दा गरिबी निवारण गर्ने है। गरिबी निवारण के थियो? 9 योजनाको सर्वोपरि उद्देश्य थियो। अब अर्को प्रश्न, नेपालमा 20 वर्षे दीर्घकालीन योजनाको अवधारणा सहित तयार पारिएको योजना कुन हो है? नेपालमा 13 पञ्चवर्षीय आयोजनाले आर्थिक वृद्धि दरलाई दोब्बर पार्ने लक्ष्य लिएको थियो। तर कति वर्षमा? 15 वर्षमा दोब्बर पार्ने लक्ष्य लिएको थियो राष्ट्रिय आयलाई है। सरी, आर्थिक वृद्धिलाई होइन, राष्ट्रिय आयलाई 15 वर्षमा दोब्बर पार्ने लक्ष्य लिएको थियो भने नेपालमा 20 वर्षे दीर्घकालीन योजनाको अवधारणा सहित तयार पारिएको योजना कति वर्षे? 20 वर्षे दीर्घकालीन योजनाको अवधारणा सहित तयार पारिएको योजना कुन थियो भन्दाखेरि धेरैजना साथीहरूले 9 कमेन्ट गर्नुभएको छ। यहाँहरू सबैजनालाई बधाई छ। 9 पञ्चवर्षीय योजना गरिबी निवारणको एकमात्र उद्देश्य लिएको अथवा 9 पञ्चवर्षीय योजनाको सर्वोपरि उद्देश्य भनेको के थियो भन्दा गरिबी निवारण, र त्यही 9 पञ्चवर्षीय योजना के गरिएको थियो? 20 वर्षे दीर्घकालीन योजनाको अवधारणा सहित तयार पारिएको थियो, प्रस्तुत गरिएको थियो। अब अर्को क्वेसनतर्फ जाउँ। 9औं र 10औं पञ्चवर्षीय योजनामा दोहोरिएको एक मात्र उद्देश्य भनेको के हो भन्दाखेरि गरिबी निवारण है। किनभने दोहोरिएको भन्ने बित्तिकै यहाँनिर तपाईँले केही गरी गरिबी निवारण छैन अथवा आर्थिक वृद्धि दरलाई दोब्बर पार्ने, राष्ट्रिय आयलाई दोब्बर पार्ने लगायतका कोही अप्सन आयो भने पनि
तपाईहरुले के बुझ्नु पर्यो भन्दाखेरि 9औं पञ्चवर्षीयको एकमात्र उद्देश्य के हो गरिबी निवारण हो। अब 10औं पञ्चवर्षीय योजनामा पनि दोहोरिएको उद्देश्य के हो भन्नेबित्तिकै 9औं त एकमात्रै उद्देश्य भनेको गरिबी निवारण हो भनेपछि दोहोरिएको पनि त्यही गरिबी निवारण हो भन्ने कुरा यहाँहरुले बुझ्नु पर्यो। 9औं र 10औं पञ्चवर्षीय योजनामा दोहोरिएको एकमात्र उद्देश्य गरिबी निवारण। अब अर्को क्वेशन 10औं योजनामा अवलम्बन गरिएका 4 रणनीतिहरु 10औं पञ्चवर्षीय योजनामा आइसकेपछि त्यो उद्देश्यलाई चाहिँ अंगाल्नका लागि उद्देश्यलाई मिट गर्नका लागि चाहिँ के गरिएको थियो रणनीतिहरु अवलम्बन गरिएको थियो। त्यो रणनीतिहरु 4 वटा रणनीतिहरु अवलम्बन गरिएको थियो र ती 4 वटा रणनीतिहरुलाई चाहिँ के भनिन्छ। ओके थ्यांक यू सो मच। हामी 20औं क्वेशनसम्म पुगिसकेका छौं। 252 जना साथीहरु लाइभ क्विज हेर्दै हुनुहुन्छ। 256 जना पुगिसक्नु भएको छ। ओके बढ्ने क्रममा हुनुहुन्छ। सबैजनाले एकचोटी फटाफट शेयर गरिदिनु होला। 205 जना साथीहरुले लाइक पनि गरिसक्नु भएको छ। थ्यांक यू सो मच यहाँहरु सबैजनालाई यहाँहरुको यो हौसला र प्रेरणाका लागि। अनि सँगसँगै यहाँहरुले लोकसभा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। हाम्रो हौसला बढाउनका लागि लाइक र शेयर गर्न पनि नभुल्नु होला। र म प्रयागलाल कुमाई यहाँहरुसँग लाइभ क्विज क्वेशन सोधिरहेको छु। 4 पिलर भनेर साथीहरुले कमेन्ट गर्दै हुनुहुन्छ। 4 पिलर अफ 10th प्लान है। 4th पिलर अफ 10th प्लान भन्नुभएको छ। ओके सही जवाफ रहेको छ 4 वटा रणनीति भनेको 4 पिलर अफ 10th प्लान भनेर चाहिँ 4 वटा रणनीतिहरु लिएको थियो जसलाई 4 पिलर अफ 10th प्लान भनेर भनिन्छ। अब अर्को क्वेशन तर्फ जाउँ। गरिबी निवारण रणनीति पत्रको रूपमा कुन योजनालाई लिएको थियो? हेर्नुस् है गरिबी निवारणको एक मात्र उद्देश्य लिएको योजना र गरिबी निवारणलाई सर्वोपरि उद्देश्यका रूपमा लिएको योजना र अर्को के छ भन्दा गरिबी निवारण रणनीति पत्रको रूपमा लिएको योजना भनेको रणनीति कतिवटा लिएको थियो भन्दाखेरि 4 वटा रणनीति जसलाई 4th पिलर अफ 10th प्लान हैन 4 पिलर अफ 10th प्लान भनिन्छ। ओके थ्यांक यू सो मच। हो रणनीति पत्रको रूपमा हेर्नुस् है गरिबी निवारण रणनीति पत्रको रूपमा ल्याइएको योजना भनेको 10औं हो। हेर्नुस् है अब 9औं पनि कमेन्ट आयो। यानी तपाईहरुले झुक्किनु भएन। 9औं योजनाको एकमात्र उद्देश्य गरिबी निवारण हो तर रणनीति पत्रको रूपमा ल्याइएको योजना भनेको 10औं योजना हो। किनभने 10औं योजनामा दोहोरिएको लक्ष्य के थियो गरिबी निवारण। 9औं योजनाबाट चाहिँ त्यो सफल नभएपछि के गर्यो फेरि गरिबी निवारण रणनीति पत्रको रूपमा चाहिँ के गरियो 10औं योजनालाई ल्याइयो भन्ने कुरालाई यहाँहरुले बुझ्नु पर्यो। 9औं योजना गरिबी निवारणको लागि एउटा एकमात्र उद्देश्य लिएको योजना र गरिबी निवारणलाई सर्वोपरि रूपमा ल्याइएको योजना भनेको अथवा गरिबी निवारणलाई सर्वोपरि मानेको योजना चाहिँ कुन हो त भन्दाखेरि गरिबी निवारणको निवारणलाई चाहिँ एउटा मात्रै सर्वोपरि उद्देश्यको रूपमा रहेको योजना 9औं योजना है। तर गरिबी निवारणलाई रणनीति पत्रको रूपमा ल्याइएको योजना भनेको 10औं योजना हो। यो दुईटा कुरामा यहाँहरु झुकिनु भएन है। साथीहरुले चाहिँ पुरा घुमाइराख्नु भइछ। यहाँ मेरोमा एकदम क्लियर छ है। त्यो घुमेको छ भने तपाईहरुकैमा प्रब्लम हो। मेरोमा आज नेट क्लियर छ त्यसकारण डोन्ट वरी र एकचोटी रिफ्रेश गर्नु होला यदि त्यस्तो घुम्यो भने। गरिबी निवारणलाई रणनीति पत्रको रूपमा ल्याइएको 10औं भनेर बुझ्नुस् है। अब अर्को क्वेशन कुन योजनाबाट नेपालमा अब हामी जस्ट 50% क्वेशनहरु भइसकेको छ। अब हामी 50% क्वेशन बाँकी छ। 47 वटा क्वेशनहरु रहेका छन् आज। कुन योजनाबाट नेपालमा बटम अफ एप्रोचको अवधारणा ल्याइएको हो? कुन योजनाबाट चाहिँ नेपालमा बटम अफ एप्रोचको अवधारणा ल्याइएको हो? गरिबी निवारण जहिले दोहोर्याइने हुन्छ सर सबै योजनामा भन्नुभएको छ। सबै योजनामा दोहोर्याइ हुन्छ तर चाहिँ के हो रणनीति पत्रका रूपमा आएको चाहिँ 10औं हो। त्यसकारण चाहिँ यहाँहरुले 10औंलाई विशेष ख्याल गर्नु होला। किन गरिबी निवारणलाई त हरेक योजनामा राखिन्छ तर गरिबी निवारणलाई रणनीति पत्रकै रूपमा लिएको योजना भनेको 10औं योजना हो। अरूले चाहिँ गरिबी निवारण यति झार्ने उति झार्ने मात्रै भन्छन् तर रणनीति पत्रकै रूपमा चाहिँ लिएको भनेको 10औं योजनाले हो। त्यसकारण तपाईहरुले चाहिँ गरिबी निवारणलाई चाहिँ दोहोर्याएको भन्नुभन्दा पनि रणनीति पत्रको रूपमा ल्याइएको योजना कुन हो भनेर चाहिँ तपाईहरुले बुझ्नु पर्यो है। ओके अब बटम अफ एप्रोच चाहिँ 8औं भन्नुभएको छ। सही जवाफ रहेको छ 8औं योजनादेखि बटम अफ एप्रोचको अवधारणा ल्याइएको थियो। ओके अब अर्को क्वेशन कुन योजनादेखि पहिलो पटक दीर्घकालीन सोच राख्न थालियो भन्ने आयो है। पहिलो पटक
दीर्घकालीन सोच राख्न थालियो है। अब यहाँनिर बुझ्नुहोस् है, अब पहिलो पटक दीर्घकालीन सोच राख्न थालिएको योजना चाहिँ कुन हो त भन्ने प्रश्नमा सबैभन्दा पहिला सही जवाफ दिनुभयो उदासजीले, शुभेच्छाजीले, त्यसपछि गोमा श्रेष्ठजीले, त्यसपछि कञ्चन राईजीले, त्यसपछि आएर नवीन विष्टजीले, सरी बस्नेतजीले, त्यसपछि आएर लक्ष्मण थापाजीले, प्रशान्त महासागर, माइलट, लक्ष्मी पकुवालजी लगायत धेरैजना साथीहरूले चाहिँ सही जवाफ दिनुभएको छ। तुलसाजी, अन्जु राई, टेकचन, यो पछाडिको नाम चाहिँ मैले ऱ्यान्डमली पढिरहेको छु है। ओके, विनोदजी, अनि त्यसपछि पङ्कज माझी, विमलजी, रेणुजी, ओके गीताजी। अब हेर्नुहोस् है, कुन योजनादेखि पहिलो पटक दीर्घकालीन सोच राख्न थालिएको। यहाँनिर चाहिँ अहिले जो साथीहरूले मिस्टेक गरिरहनु भएको छ नि, तपाईँहरूले अगाडि भनेको क्वेसन राम्रोसँग बुझ्नु भएन। त्यसकारण नबुझेको कुरा, आफूलाई थाहा नभएको कुरा टिपोट गर्ने, लेख्ने है। नेपालमा 20 वर्षे दीर्घकालीन योजनाको अवधारणा सहित तयार पारिएको योजना कुन हो भनेर हामीले चाहिँ 18औं क्वेसनमा मात्रै पढेका थियौँ। 9औं पञ्चवर्षीय योजना। 9औं पञ्चवर्षीय योजनामा के गरिएको थियो भन्दा 20 वर्षे दीर्घकालीन योजनाको अवधारणा सहित तयार गरिएको योजना थियो भने अब दीर्घकालीन सोच राख्ने पहिलो योजना चाहिँ कुन भयो त भन्दाखेरि 9औं पञ्चवर्षीय योजना भयो। मेरो नाम पढेर किन आमामा गरेको भन्नुभएको छ। ओके, अब प्रशान्त महासागर भनेपछि अनि भएन त नि, थर चाहिँ कहीँ महासागर हुन्छ, ठिक छ, प्रशान्त त नाम होला होइन, महासागर हुन्छ थर हुँदैन नि त, त्यही भएर अचम्म लाग्यो। ओके, मेरो किन नपढेको त भन्नुभएको छ भास्करजी। अब तपाईँको चाहिँ अगाडि आएन, तपाईँले कमेन्ट गर्दाखेरि तपाईँको सुरुमै देखाउँछ। अब यहाँ चाहिँ यसो पढ्दाखेरि चाहिँ यत्रो धेरैजना साथीहरूमध्ये ऱ्यान्डमली पढेको थिएँ लास्ट क्वेसनको है। अब कुन योजनादेखि पहिलोपटक दीर्घकालीन सोच राख्न थालिएको थियो त भन्दाखेरि 9औं योजनाबाट। किन 20 वर्ष दीर्घकालीन योजनाको अवधारणा सहित तयार पारिएको पहिलो योजना भनेकै 9औं पञ्चवर्षीय योजना हो। त्योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि वार्षिक रूपमा पारिन्थ्यो। 20 वर्षसम्मको योजनाको अवधारणा सहित तयार पारिएको 9औं पञ्चवर्षीय योजना भएको हुनाले पहिलो पटक दीर्घकालीन सोच राख्न थालिएको योजना 9औं योजना हो भन्न पाइयो कि पाइएन? हो, पाइयो। यदि तपाईँले चाहिँ 20 वर्षीय दीर्घकालीन योजनाको अवधारणा सहित तयार पारिएको योजना 9औं पञ्चवर्षीय योजना हो भन्ने कुरालाई यहाँहरूले एकदम मनन गर्नुभयो भने यो क्वेसन तपाईँहरूले बिगार्नु हुन्थेन है। अब अर्को क्वेसन, 10औं योजनाको एकमात्र उद्देश्य के थियो त भन्दाखेरि यसलाई रणनीति पत्रको रूपमा लिएको। खासमा एकमात्र उद्देश्य 9औं पञ्चवर्षीयको पनि के थियो भन्दाखेरि गरिबी निवारण र 10औंको पनि के थियो भन्दाखेरि गरिबी निवारण। तर कस्तो रूपमा भन्दाखेरि गरिबी निवारण रणनीति पत्रको रूपमा चाहिँ 10औं योजना भएको हुनाले यसको पनि उद्देश्य के थियो, गरिबी निवारण थियो। त्यसकारण 9औं र 10औं पञ्चवर्षीय योजनामा दोहोरिएको उद्देश्य के हो त भन्दाखेरि पनि गरिबी निवारण हो है। अब अर्को क्वेसन, अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर भनी दुई प्रकारको लक्ष्य तय गरिएको आवधिक योजना कुन हो है। के भन्यो यहाँनिर क्वेसनले, एकचोटि राम्रोसँग यहाँहरूले क्वेसन पढ्नुहोस्, त्यसपछि चाहिँ कमेन्ट गर्नुहोस्। अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर, अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर भनेर दुई प्रकारको लक्ष्य है। अब तपाईँहरूले योभन्दा पहिला के पढ्नु भएको थियो, टिप्नु भएको छ, यहाँहरूले चाहिँ कपीमा टिप्नु भएको छ भने अथवा स्क्रिनसट गर्नुभएको छ भने राम्रोसँग हेर्नुहोस्। अघि हामीले के पढेका थियौँ भन्दाखेरि अब यहाँनिर 8औं पनि आउँदैछ, 10औं पनि आउँदैछ। हेर्नुहोस् है, अघि हामीले के पढेका थियौँ योभन्दा अगाडि, नेपालमा कुन आवधिक योजनादेखि न्यूनतम आधारभूत आवश्यकता परिपूर्ति गर्ने एउटा थियो र अर्को त्यो चाहिँ 6औं योजनादेखि थियो। अर्को के थियो, अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो है। के तोकिएको थियो? लक्ष्य तोकिएको थियो। कतिौं योजनामा भन्दाखेरि 5औं पञ्चवर्षीय योजनामा अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो भने अब अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर भनेर दुई प्रकारको लक्ष्य तोकिएको है। दुई प्रकारको लक्ष्य तोकिएको है। अधिकतम र न्यूनतम लक्ष्य तोकिएको कुन आवधिक योजनादेखि अधिकतम र न्यूनतम लक्ष्य तोकिएको थियो त भन्दाखेरि 5औं पञ्चवर्षीय योजनादेखि। अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर भनेर यो पनि के भयो, दुई प्रकारकै भयो। तर के भन्दाखेरि यो वृद्धि दर, आर्थिक वृद्धि दर है, तोकिएको लक्ष्य के अरे यो योजना भनेको कति हो, 10औं भनेर धेरैजना साथीहरूले सही जवाफ दिनुभएको छ। यहाँहरू सबैजनालाई बधाई छ, यहाँहरू सबैजनाले मिलाउनु भएको छ है। ओके, अब 26औं क्वेसनतर्फ जाउँ। 26औं क्वेसन रहेको छ, अनुगमन र मूल्याङ्कनको प्रभावकारी उपकरणका रूपमा लिइने कार्यक्रम सोच तालिका। कार्यक्रम सोच तालिका के हो भन्दा अनुगमन र मूल्याङ्कनको प्रभावकारी उपकरण
है। फेसबुकका जोइन हुन भए वेलकम छ, वेलकम छ। ठिक छ। अनुगमन र मूल्याङ्कनको प्रभावकारी 231 जना साथीहरू हेर्दै हुनुहुन्छ। 231 जनाले नि लाइक गरिसक्नु भएको रहेछ। माइ लर्ड प्रभु। अरू बाँकी साथीहरू के हो? निन्द्रा कुमारी, निन्द्रा कुमारहरू, सुत्ना कालहरू पढ्नु छैन, सुत्ने मात्रै छ होइन। उत्तम कैलाश, ओके ठिक छ। ल जो हुनुहुन्छ यहाँहरू सबैजनाले एकचोटि फटाफट लाइक गर्नुहोस् अनि सेयर पनि गर्नुहोस्। अनुगमन र मूल्याङ्कनको प्रभावकारी उपकरणको रूपमा कसलाई लिइन्छ भन्दा कार्यक्रम सोच तालिका के थियो त भन्दा अनुगमन र मूल्याङ्कनलाई प्रभावकारी बनाउने उपकरणको रूपमा लिइन्थ्यो। त्यो कार्यक्रम सोच तालिकाको अवधारणा कुन योजनामा अवलम्बन गरिएको थियो त भन्दा यही 10औं योजनामा नै के गरिएको थियो? कार्यक्रम सोच तालिका। के तालिका रे? कार्यक्रम सोच तालिका को अवधारणा 10औं योजनाबाट। अब अर्को क्वेशनतर्फ जाउँ। कुन योजनादेखि विकास योजनाहरूको आर्थिक वृद्धि दर लक्ष्य राख्न थालिएको हो? अब हेर्नुहोस् है, अब यहाँ अलिकति झुक्किने खालको क्वेशन छ क्या। अब तपाईहरुले अघि भर्खरै के पढ्नुभयो भन्दा अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर भनेर दुई प्रकारको लक्ष्य तोकेको 10औंले है। त्यो आर्थिक वृद्धि दरकै कुरा हो। अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर भनेर दुई प्रकारको लक्ष्य तोकेको 10औं योजनाले हो। अब यहाँ आएर के सोध्यो भन्दाखेरि कुन योजनादेखि चाहिँ यो आर्थिक वृद्धि दर लक्ष्य चाहिँ न्युमेरिकल टार्गेट है, आर्थिक वृद्धि दर केमा अङ्कमा राख्न थालिएको भन्दाखेरि अब साथीहरूले 10औं पनि आयो, 13औं आयो। तर धेरैजना साथीहरूले थर्ड है, फेरि तेस्रो फेरि यो तेस्रो भने तेस्रो भन्ने आउँछ। फेरि यो अलिकति गाह्रो छ यहाँनिर। अब यो थर्ड योजनादेखि चाहिँ के गरिएको थियो त भन्दाखेरि यो आर्थिक वृद्धि दरलाई अङ्कमा राख्न थालिएको थियो, न्युमेरिकल टार्गेट राख्न थालिएको, आर्थिक वृद्धि दर लक्ष्य राख्न थालेको हुने तेस्रो योजना। र अर्को के भने मैले तपाईहरुले बिर्सनै नहुने कुरा भनेर के भने अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर। यहाँ वृद्धि दर भन्ने बित्तिकै तपाईहरु चाहिँ झुकिनुहुन्छ क्या। तर आर्थिक वृद्धि दरको लक्ष्य राख्न थालेको भनेको तेस्रो योजनादेखि, थर्ड योजनादेखि। अब आर्थिक वृद्धि दरलाई अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर भनेर दुई प्रकारले तोकेको भनेको 10औंदेखि, दुई प्रकारले तोकेको 10औंदेखि र आर्थिक वृद्धि दर राख्न थालेको भनेको, आर्थिक वृद्धि दरको लक्ष्य भनेको तेस्रो योजनादेखि राखेको है। ओके, अब हामी अर्को क्वेशनतर्फ जाउँ। कुनै आवधिक योजना तर्जुमा गर्नका लागि आधार पत्र तयार गरिन्छ। सबैभन्दा पहिला है आधार पत्र तयार गरिन्छ। त्यो आधार पत्रको तयार चाहिँ कसले गर्छ अथवा त्यो आधार पत्र कसले स्वीकृत गर्दछ? त्यो जुन कुनै पनि योजना बन्नुभन्दा पहिला आधार पत्र एप्रोच पेपर तयार गरिन्छ। त्यो कुन निकायले चाहिँ स्वीकृत गर्छ भन्दाखेरि नेपाल प्लान आयोग भन्नुभयो सञ्जय जयसवालजीले, अनि उदास एकाजीले राष्ट्रिय योजना आयोग भन्नुभयो, सुवेक्षा रेग्मीजीले, अनि त्यसपछि योजना आयोग सन्जु खमालजीले प्रशान्त महासागरको तटमा बसेर पढे निन्द्रा खाए, अनि त्यसो योजना आयोग शुक्र राईजी, आरजे विष्णुजीले योजना आयोग, राष्ट्रिय योजना आयोग कञ्चन राई, लक्ष्मण थापा राष्ट्रिय योजना आयोग, सुमित्रा सन्त्याल योजना आयोग, गोमा श्रेष्ठ राष्ट्रिय योजना आयोग, गीता दाहाल योजना आयोग, शारदा रोकाया रा योजना आयोग, ओके, रक्षा सिंह योजना आयोग, ओके, बब्लु सन्देश, सरी बुलबुल सन्देश ओके। कुनै पनि आवधिक योजना तर्जुमा गर्नका लागि त्यो आधार पत्र स्वीकृत गर्ने भनेको राष्ट्रिय योजना आयोग। किनभने योजनाको काम कसले गर्छ त भन्दाखेरि राष्ट्रिय योजना आयोगले गर्छ हैन। राष्ट्रिय योजना आयोगले के गर्छ भन्दाखेरि कुनै पनि आवधिक योजना तर्जुमाका लागि आधार पत्र स्वीकृत गर्ने काम गर्दछ। अब योजना विकास मन्त्रालयको स्थापना कहिले भएको? फेरि राष्ट्रिय योजना आयोग र योजना विकास मन्त्रालय भन्ने कुरा चाहिँ यहाँनिर तपाईहरुले नजुकिन होला। हाम्रो त कमेन्ट नि सँगै गएछ। ओके ठिक छ। ओके, योजना विकास मन्त्रालयको स्थापना चाहिँ कहिले भएको थियो त? है, योजना विकास मन्त्रालयको स्थापना विक्रम सम्वत 2008 माघ 2 गते भएको थियो योजना विकास मन्त्रालयको। अब राष्ट्रिय योजना आयोगको स्थापना चाहिँ कहिले भयो? राष्ट्रिय योजना आयोगले के गर्छ? राष्ट्रिय योजना आयोगले के गर्छ त भन्दाखेरि कुनै पनि आयोजनाहरूको अथवा आवधिक योजनाको, आयोजना हैन है, फेरि आयोजना भनेको फेरि अर्कैतिर गयो, योजनाको
ओके, कुनै आवधिक योजना तर्जुमाका लागि आधारपत्र स्वीकृत गर्ने भनेको राष्ट्रिय योजना आयोगले गर्छ र त्यसपछि योजना विकास मन्त्रालयको स्थापना 2008मा 2मा भयो भने राष्ट्रिय योजना आयोग जसले के गर्छ कुनै पनि आवधिक योजना तर्जुमाका लागि आधारपत्र स्वीकृत गर्छ। यो राष्ट्रिय योजना आयोगको स्थापना भनेको 2017 माघ फागुन 1 गते। ओके, फागुन 1 गते भन्नुभएको छ, सही जवाफ दिनुभएको छ। माघ भनिरहनु भएको छ केही साथीहरूले, माघमा हुने साथीहरू फागुन 1 गते 2017, त्यो पनि विक्रम सम्वत 2017 र फागुन 1 गते चाहिँ के गरेको थियो राष्ट्रिय योजना आयोग जसले आधारपत्र स्वीकृत गर्ने काम गर्छ। अब अर्को, विश्वमा योजनाबद्ध विकासको सुरुवात गर्ने राष्ट्र कुन हो? अब नेपालमा त 2013 साल असोज 1 गतेदेखि चाहिँ के भयो योजनाबद्ध विकास क्रमको सुरुवात भयो। यो तपाईँ हामी सबैलाई जानकारी भएकै कुरा भयो, तपाईँले पनि बुझेकै कुरा भयो, थाहा पाएकै कुरा भयो। अब विश्वमा चाहिँ सबभन्दा पहिला आर्थिक विकासको सुरुवात गर्ने अथवा योजनाबद्ध विकासको सुरुवात गर्ने हैन, योजनाबद्ध विकासको सुरुवात गर्ने चाहिँ को थियो त भन्दाखेरि रुस भनेर धेरैजना साथीहरूले सही जवाफ दिनुभएको छ। विश्वमा योजनाबद्ध विकासको सुरुवात गर्ने राष्ट्र भनेको रुस हो। कहिले भन्दा 1928 भनेर साथीहरूले कमेन्ट गरिसक्नु भएको छ। योभन्दा पहिला नै, योभन्दा पछिको क्वेसन ठ्याक्कै त्यही रहेको थियो। नेपालमा योजनाबद्ध विकासको सुरुवात गर्ने राष्ट्र रुस र विश्वमा योजनाबद्ध विकासको थालनी कहिलेदेखि भयो भन्दाखेरि 1928बाट भयो र सबैभन्दा पहिला योजनाबद्ध विकासको थालनी गर्ने राष्ट्र चाहिँ कुन हो त भन्दाखेरि रुस हो। त्यसपछि पापतेलिका भन्नुभएको छ। अब त्यो पनि आउँछ एकछिनमा, टेन्सन नलिनुहोस्। अब विश्वमा योजनाबद्ध विकास क्रमको सुरुवात कहिलेबाट भएको थियो भनेर मिति एउटा याद गर्ने, सन् 1928मा। र कुन देशबाट भएको थियो त भन्दाखेरि रुसबाट। यो दुईटा कुरा याद गर्नु पर्यो। र रुसको पहिलो योजनाको नाम के थियो हैन? नेपालको पञ्चवर्षीय योजनाको पहिलो पञ्चवर्षीय योजनाको नेपालमा पञ्चवर्षीय योजनाको सुरुवात कहिले भयो भनेर सोधे जस्तै 2013 असोज 1 गतेबाट सुरु भयो भने जस्तै रुसको पहिलो योजनाको नाम चाहिँ के थियो? त्यसले अब यो रुसको पहिलो पञ्चवर्षीय योजना भनेको पापतिलेका हो हैन, पापतिलेका। अब यो कहिलेबाट सुरु भयो भनेर पनि सोध्न सक्छ हैन। यो कहिलेबाट सुरु भयो? 1928बाट सुरु भयो रुसको पहिलो पञ्चवर्षीय योजना। रुसको पहिलो पञ्चवर्षीय योजना मात्रै होइन, विश्वको पञ्चवर्षीय नभनौँ, योजना भनौँ न। रुसको पहिलो योजना चाहिँ कुन थियो त भन्दाखेरि पापतिलेका। र यो पापतिलेका भनेको रुसको मात्रै होइन कि विश्वको पहिलो योजना भनेर सोध्यो भने पनि यही नै हो। र रुसले कहिलेदेखि पापतिलेका नामक योजना सञ्चालन गरेको थियो भन्दा 1928बाट। यही 1928बाट पापतिलेकादेखि योजनाबद्ध विकास क्रमको सुरुवात विश्वमा भयो। अब राष्ट्रिय योजना परिषदलाई कहिलेदेखि राष्ट्रिय योजना आयोग नामाकरण गरियो त है? अब राष्ट्रिय योजना परिषदलाई राष्ट्रिय योजना आयोगमा, अब यहाँनिर चाहिँ तपाईँले चाहिँ अघि भर्खरै हामीले पढ्यौँ, के पढ्यौँ त भन्दाखेरि अघि के पढेका थियौँ? राष्ट्रिय योजना आयोगको स्थापना कहिले भयो भनेका थियौँ? 2017 फागुन 1मा। अब तपाईँहरूले चाहिँ नझुकिनु होला, यहाँनिर राष्ट्रिय योजना परिषदलाई कहिले राष्ट्रिय योजना आयोगमा नामाकरण गरियो भन्ने कुरा 2025मा। अहिले त 2017मा भएको स्थापना भनेको थियो, अहिले चाहिँ फेरि 2025मा चाहिँ राष्ट्रिय योजना आयोग नामाकरण गरियो भनेको छ। यो के होला भन्नु? राष्ट्रिय योजना आयोगको स्थापना 2017 फागुन 1मा भएको किन भनिएको भन्दाखेरि राष्ट्रिय योजना आयोगको नामाकरण चाहिँ 2025मा गरियो। तर राष्ट्रिय योजना परिषद भनेर चाहिँ थियो पहिला हैन। 2017 फागुन 1मा वास्तवमा भएको भनेको राष्ट्रिय योजना परिषदको स्थापना। तर त्यसलाई पछि के गरियो? 2025मा चाहिँ राष्ट्रिय योजना आयोग नामाकरण गरियो। र त्यो भएको हुनाले राष्ट्रिय योजना आयोग नामाकरण गरिसकेपछि त्यसको स्थापना कहिले भएको थियो भनेर चाहिँ 2017 फागुन 1मा भनिएको है। यो क्वेसन अलिकति यहाँनिर चाहिँ कन्फ्युज गराउन सक्छ, तपाईँहरूले क्लियर हुनु होला। राष्ट्रिय योजना परिषदको स्थापना चाहिँ 2017 फागुन 1मा भएको, त्यसकारण राष्ट्रिय योजना आयोगको स्थापना कहिले भएको भने पनि 2017 फागुन 1मा। किनकि राष्ट्रिय योजना परिषदलाई चाहिँ पछि 2025मा के गरिएको थियो? राष्ट्रिय योजना आयोग नामाकरण गरिएको थियो। क्लियर छ? अब हामी अर्को क्वेसनतर्फ जान्छौँ। क्लियर छैन भने अब दोहोऱ्याएर पढ्ने फेरि है। भिडियो तपाईँहरूसँगै हुन्छ, डाउनलोड गरे पनि भयो, जे गरे पनि भयो। अब अर्को क्वेसन। अब राष्ट्रिय विकास परिषद, भर्खर हामीले के गर्यौँ? योजना परिषद 2017मा स्थापना भयो। 2017मा स्थापना भएको योजना परिषदलाई 2025मा राष्ट्रिय योजना आयोग नामाकरण गरियो र 2025मा राष्ट्रिय योजना आयोग नामाकरण गरिएको हुनाले त्यसलाई चाहिँ राष्ट्रिय योजना आयोगको स्थापना कहिले भयो भने 2017 पनि भनिन्छ।
र सँगसँगै अब हामी योजना परिषदतर्फ जाउँ, योजना आयोगतर्फ होइन, राष्ट्रिय योजना परिषदतर्फ जाउँ। परिषदको गठन चाहिँ कहिले भएको थियो त भन्दाखेरि ओके 2019 मा। अब यहाँनिर हेर्नुहोस् है, अहिले के थियो, राष्ट्रिय योजना परिषद थियो, अहिले राष्ट्रिय विकास परिषद। अब यहाँनिर पनि झुकिनु भएन। अहिले भर्खर फेरि राष्ट्रिय योजना परिषदलाई कहिलेदेखि राष्ट्रिय योजनामा आयोगमा नामाकरण गरियो, 2025 भन्नु होला। अब यहाँनिर अहिले हामीले के थियो, राष्ट्रिय योजना परिषद। खासमा राष्ट्रिय योजना आयोगमा नामाकरण गरेको केलाई भन्दा राष्ट्रिय योजना परिषदलाई। के जना? योजना परिषदलाई। यो के हो? राष्ट्रिय विकास परिषद हो। राष्ट्रिय योजना परिषद र राष्ट्रिय विकास परिषद, यो दुईटा कुरामा पनि नझुकिने। अघि हामीले के पढेका थियौँ? राष्ट्रिय योजना परिषद। अहिले हामी पढ्दैछौँ राष्ट्रिय विकास परिषद। यहाँनिर विकास र योजना भन्ने छ, राष्ट्रिय र परिषद एउटै कुरा हो। अब बिचमा विकास र योजना थपिएको छ, यहाँनिर तपाईँहरूले ध्यान दिनु पर्यो। अहिले भने हामी के पढ्दैछौँ? राष्ट्रिय विकास परिषद, र विकास परिषदको स्थापना 2019 मा भएको थियो भनेर बुझ्नु पर्यो। क्लियर छ? खासमा पापतिलेका भनेका होलान् भन्नुभएको थियो। योजनाबद्ध विकासक्रमलाई चाहिँ पापतिलेका भनेको योजनाबद्ध विकासक्रम अथवा चाहिँ कुनै पनि कुरालाई योजनाबद्ध ढङ्गले लैजानुपर्छ भन्ने अर्थसँग सम्बन्धित राखेर नै राखेको होला पापतिलेका, हैन। 242 जना साथीहरू हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई लुक्सुवा ज्ञानमा स्वागत छ। यदि यो एपिसोड मन परेको छ भने सबैजनाले फटाफट लाइक गरिदिनु होला, सेयर गर्नुभएको छैन भने सेयर गरिदिनु होला, र तपाईँहरूलाई कस्तो लागेको छ यहाँहरूले कमेन्ट गर्न पनि नभुल्नु होला कमेन्ट बक्समा। र लुक्सुवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला, सबैजनाले सब्सक्राइब गर्नु होला, तपाईँको साथीभाइहरूले पनि सब्सक्राइब गर्न भनिदिनु होला। र अनलाइन कक्षाहरू भइरहेका छन्, सम्पूर्ण सेवातर्फका तयारी कक्षाहरू भइरहेका छन्, नयाँ कक्षाहरू पनि भर्खरै सुरु भएका छन्। यहाँहरू सबैजनाले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। लोकसेवा ज्ञानको यो क्वेसनभन्दा माथि दिइएको नम्बरहरूमा सम्पर्क गरेर यहाँहरूले अनलाइन क्लासमा जोइन भएर पढ्न सक्नुहुनेछ। र नेपाल विकास मञ्चको अहिले भर्खर फेरि हेर्नुहोस् है, तपाईँहरूले यो कुरामा चाहिँ किन चाहिँ अलिकति झुकिने खालको छ भन्दाखेरि अघि भर्खरै के पढ्यौँ भन्दा राष्ट्रिय योजना परिषद भनेर पढ्यौँ। त्यसपछि के पढ्यौँ भन्दाखेरि राष्ट्रिय योजना परिषदपछि के पढ्यौँ? ओके, राष्ट्रिय योजना परिषद भनेर पढ्यौँ। राष्ट्रिय योजना परिषदपछि राष्ट्रिय विकास परिषद भनेर पढ्यौँ। अब फेरि नेपाल विकास मञ्च रे, हैन। एक एक कुरा पोइन्ट गर्नु होला है, फेरि यहीँ बिचबाट सोधिदिन्छ, फेरि डुबाउँछ। अब विकास मञ्चको स्थापना 2001 भन्नुभएको छ। 2000 धेरैजना साथीहरूले 2000 मा भन्नुभएको छ, सही जवाफ रहेको छ। सन् 2000 मा चाहिँ के भएको थियो? नेपाल विकास मञ्चको स्थापना भएको हुन्छ। तपाईँले इक्जाम दिए स्योर नाम निस्किन्छ होला है भन्नुभएको छ। यो चाहिँ तपाईँको के अरे वाचभन्दा लाइक धेरै कसरी भयो कि कसैले डबल लाइक गर्नु र भन्नुभएको छ। यस्तो त्यो यो धेरैजनाले लाइक गरेर सुत्नु भयो होला, हैन। उहाँ एकदम ज्ञानी हुनुहुन्छ, त्यो भए हुनाले लाइक मात्रै गरिदिएर सुत्नु भएको होला, तपाईँहरू नसुत्नु होला। अब यस्तो हुन्छ साथी, तपाईँले इक्जाम दिए स्योर नाम निस्किन्छ भन्नुभएको छ। यस्तो हो क्या, यो कुरा कस्तो हो भने जीके के हो, यो के हो? तपाईँहरूले चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले 50वटा क्वेसनहरू जीकेको सोध्छ अथवा 30वटा क्वेसनहरू जीकेको सोध्छ भने स्वयं त्यो क्वेसन म च्यालेन्ज दिन्छु, हैन। तपाईँ कुनै जीके टिचर, तपाईँहरूको लागि जो तपाईँहरूको जीकेको लागि एकदम रुचाइएको टिचर अथवा एकदम तपाईँहरूलाई चाहिँ राम्रोसँग बुझाउने टिचर अथवा तपाईँको कन्सेप्ट क्लियर गरिदिने टिचर, उहाँलाई पनि गएर सोध्नुहोस्। उहाँले त्यो 30वटामा 30वटा मिलाउनु भयो भने कान काटेर फालिदिन्छु। जीके भनेको त्यस्तो हो, जति सकिन्छ आफूले चाहिँ पढ्ने हो, जति सकिन्छ नयाँ कुराहरू बुझ्ने हो, यो कुरा कहाँबाट भयो, कसरी भयो, के भयो भन्ने कुरा बुझ्ने कोसिस गर्ने हो। र डेली 1 घन्टा कहिले पनि जीके पढाउनु नछोड्नुहोस्। बाँकी भनेको आइक्यू एकदम राम्रोसँग पढ्नु होला। तपाईँले आइक्यूमा लजिक तपाईँले चाहिँ याद भयो भने कुनै पनि हिसाबमा चाहिँ त्यो बिग्रिँदैन, हैन। र सँगसँगै अर्को कुरा भनेको अब अफिसर पढ्ने साथीहरूका लागि म्याथ, हैन, यी कुराहरू चाहिँ तपाईहरुले चाहिँ याद गर्नु पर्यो र जीकेमा एउटा फर्मेट वाइज रूपमा आफूले जान्न पर्ने कुराहरू सामान्य कुरा भोलि चाहिँ योजनाबद्ध विकासक्रमको कहिले सुरु भयो हैन अब त्यसै दीर्घकालीन सोच सहितको कुन हो हैन एकमात्र उद्देश्य गरिबी निवारणलाई लिएको कुन हो गरिबी निवारणलाई रणनीति पत्रको रूपमा लिएको कुन हो अनि यस्ता यस्ता सिम्पल कुराहरू जुन तपाईहरुले चाहिँ कमेन्टमा बिगारिरहनु भएको छ नि यति मात्रै पनि बिगार्नु भयो भने चाहिँ खत्तम भयो किनभने तपाईले पढेको क्वेशनबाट आएन भने ठीक छ तपाईले त्यसमा दुःख नमान्नुस् हैन केही पनि छैन तपाईले नपढेकै कुराबाट आयो भने त ठीक छ पढेकै थिएन त के फरक पर्यो हैन
तर तपाईहरुले पढिसकेको क्वेशन पनि यसरी बिगारिरहनु भएको छ नि। हो यो गर्नुभयो भने चाहिँ साह्रै गाह्रो हुन्छ हो हैन। तपाईले पढेको कुरा कमसेकम चाहिँ बरु थोरै पढ्नुस्, दिनमा 50 वटा क्वेशन पढ्नुस्। पढेको कुराबाट आयो भने चाहिँ नजाओस्, क्वेशन नफुत्कियोस् भन्ने तरिकाले पढ्नुस्। किनभने किताब मात्रै सकाउनु ठुलो कुरो होइन, त्यो सकाइसकेको किताबबाट कतिवटा क्वेशन तपाईले बुझ्नुभयो, कतिवटा क्वेशनमा तपाईको कन्सेप्ट क्लियर भयो, त्यो अझ बढी महत्त्वपूर्ण हुन्छ है। ओके, अब नेपालमा मेरो प्रोफेसन के हो भन्नुभएको छ। मेरो प्रोफेसन टिचर हो साथी। म एकदम टिचर हो, मास्टर। टिपिकल नेपालीमा भन्छ नि मास्टर भने, मास्टर। ओके, नेपालमा प्लान होलिडे भनेको योजना वर्ष के अरे योजनाविहीन वर्ष भनेर चाहिँ कुन उसलाई चिनिन्छ भन्दाखेरि, जस्तो तपाईँको चाहिँ प्लान होलिडे भनेको कस्तो भने हरेक चाहिँ अब पञ्चवर्षीय योजना, त्रिवर्षीय योजना भनेको छ हैन, हरेक वर्ष योजनाहरू ल्याएको छ। तर दुई पटकसम्म चाहिँ योजनाविहीन भएको छन् है, दुई पटकसम्म। र सरी, अब हेर्नुस्, दुई पटकसम्म चाहिँ भयो। अब अर्कोचोटि पनि हुनसक्छ क्या यस्तो कुराहरू चाहिँ। तपाईहरुले बुक हेर्दा जानेको जस्तो लाग्छ भनेको त्यही हो। अप्सन दियो भने मिलाइदिन्छु भने जस्तै हो। बुक हेर्दा तपाईहरुले क्वेशन मात्रै याद गर्नुहुन्छ है। बुक हेर्दा के गर्नुहुन्छ, सरर क्वेशन पढ्नुहुन्छ, एन्सर याद गर्नुहुन्छ। तर खासमा गर्नुपर्ने भनेको क्वेशन सहित एन्सर पनि याद गर्नुपर्ने हो। एन्सर मात्रै होइन, क्वेशन पनि याद गर्नुपर्छ के, त्यो हो कुरो। त्यो गर्नुभयो भने तपाईलाई फेरि सबै पढे जस्तो लाग्ने, नजान्ने, केही पनि जानिन भन्ने टाइपको त्यो फिलिङ हुँदैन है। अब प्लान होलिडे चाहिँ दुई पटक भएको छ। कहिले भन्दाखेरि 2018 र 19 मा, र अर्को 47 देखि 49 सम्म है, दुई पटक भयो। लगातार भएको भनेको है, फेरि कुन कुन योजनाविहीन वर्ष भन्यो भने 2018 पनि हो, 2019 दुईटा वर्ष भइगयो नि भन्नु होला फेरि, त्यो होइन। प्लान होलिडे भनेको दुई पटक भएको छ। त्यो भनेको कहिलेदेखि कहिलेसम्म भन्ने हो। 2019 देखि के अरे 2018 देखि 2019 सम्म भयो। त्यसपछि फेरि 2047 सालदेखि 2049 सालमा भयो। फेरि 47 देखि 48 मात्रै पनि होइन, 47, 48, 49 भयो, तीनचोटि त्यही भइगयो भन्नु होला फेरि, त्यो होइन है। कति पटकसम्म योजनाविहीन भयो भन्दाखेरि लगातार कति पटकसम्म भनेको 2018 देखि 19 सम्म भयो, र त्यसपछि 2047 देखि 2049 सम्म भयो। त्यहाँबाट त्यसपछि भएको छैन। यदि त्यसपछि पनि भयो भने त्यो समसामयिकमा पढ्नुपर्छ। लोकसेवा आयोग तयारी गर्दा अपडेट हुनुपर्छ जिकेमा भनेको त्यही हो। फेरि अर्कोचोटि कुनै बेलामा नभइदियो भने त्यही अप्सनमा सोधिदिन्छ फेरि। अब त्यो भएको हुनाले त्यतातिर पनि ध्यान दिनु पर्यो। अब हामी करिब करिब अन्तिम तर्फ छौँ। हामीसँग 8-9 वटा क्वेशनहरू मात्रै बाँकी छन् अब है। यहाँहरू सबैजनाले चाहिँ फटाफट ओके लाइक गरिदिनु होला, सेयर गर्नुभएको छैन भने सेयर गर्नु होला। लोकसेवा ज्ञानको अनलाइन क्लासमा जोइन हुनुभएको छैन भने यहाँहरू सबैजनाले चाहिँ लोकसेवा ज्ञान अनलाइन क्लासमा जोइन हुनु होला। कुन कलेजमा टिचिङ गर्नुहुन्छ भन्नुभएको छ। म अहिले कलेज कतै पनि टिचिङ गर्दिनँ, लोकसेवा ज्ञानमा छु पूर्ण रूपमा आबद्ध है। ओके, अब सँगसँगै नेपालमा कुन कुन योजनाहरूमा दुई प्रकारका लक्ष्य निर्धारण गरिएको थियो अरे माइलट। अब दुई प्रकारका अरे दुई प्रकारका लक्ष्य योजना गरिएको थियो कुन कुनमा भनेर आयो हेर्नुहोस् है। अब तपाईहरुलाई चाहिँ मैले एउटा होमवर्कको क्वेशन चाहिँ के दिन्छु भन्दाखेरि दुई प्रकारका लक्ष्य, अब कुनैमा न्यूनतम अधिकतम होला, कुनैमा न्यूनतम वृद्धि दर होला, अधिकतम वृद्धि दर होला, कुनैमा अपेक्षित वृद्धि दर होला, कुनैमा चाहिँ उ होला। अब हामीले योभन्दा अगाडि चाहिँ के पढ्यौं, कुन कुन योजनामा कस्ता प्रकारका योजनाहरू लिएको थियो, कस्ता प्रकारका लक्ष्यहरू निर्धारण गरिएको थियो भन्ने कुरा पढ्यौं। अब 5 र 10 मा भन्नुभयो हो। अब तपाईहरुले के कुरा बुझ्नु पर्यो भन्दा अहिले एकचोटि आफूले ठण्डा दिमागले सोच्नुहोस्, भर्खरै पढेको कुरा। अब 5औं योजना कस्तो प्रकारको दुई प्रकारको लक्ष्य लिएको थियो र 10औं योजनामा कस्तो प्रकारको दुईवटा लक्ष्यहरू निर्धारण गरेको थियो। अब 5औं र 10औं दुईटामा है, 5औं योजना र 10औं योजनामा नेपालमा कुन योजनामा दुई प्रकारका लक्ष्य निर्धारण गरिएको थियो 5औं र 10औं मा। अब 5औं मा कस्तो प्रकारको गरिएको थियो र 10औं मा कस्तो प्रकारको गरिएको थियो, ल एकचोटि मलाई भनिदिनुस् त। अहिले भर्खरै पढेको कुरा तपाईहरुको कन्सेप्ट कति क्लियर भएछ, यहाँ पढेको कुरा तपाईहरुले कतिको बुझ्नु भएछ, म एकचोटि हेर्छु। ओके, तपाईहरुको कमेन्ट ल ठिकै छ। एउटा म भनिदिन्छु, एउटा तपाईहरुले बुझ्नुस्। एउटा के हो भन्दा अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर भनेर दुई प्रकारको लक्ष्य तय भएको आवधिक योजना कुन हो, 10औं हो। अब 10औं योजनाले तपाईले अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर भनेर दुई प्रकारको लक्ष्य राखेको योजना भनेको 10औं हो भनेर चाहिँ हात ठडाएर मजाले कमेन्ट गर्नुहुन्छ। तर दुई प्रकारका योजनाहरू कुन कुन के रे, दुई प्रकारका चाहिँ लक्ष्यहरू कुन कुन योजनामा निर्धारण गरिएको थियो भन्दाखेरि एउटा 10औं मा रहेछ। 10औं मा के गरेको थियो, अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर गरेको थियो। अब 8औं को है अपेक्षित वृद्धि दर र सामान्य वृद्धि दर भनेर केमा थियो, 10औं मा। अब 5औं मा। अब 5औं मा चाहिँ के थियो त,
पाँचौँमा के थियो एकचोटि कमेन्ट गर्नुहोस्। 50 वटा क्वेसन मात्रै पढ्नुहोस्, बरु आजको धेरै नपढ्नुहोस् दिनमा, तर पढेको कुरा चाहिँ नबिगार्नुहोस् है। त्यो गर्नुभयो भने चाहिँ एकदम स्वास्थ्यका लागि फाइदाजनक छ। ओके, अब पाँचौँमा के भनेको थिएँ? पाँचौँमा के भनेको थिएँ? पाँचौँमा के थियो भन्नुहोस् त? पाँचौँमा के थियो? पाँचौँमा के थियो? कमेन्ट कमेन्ट कमेन्ट। मिनिमम एन्ड म्याक्सिमम भन्नुभयो। ओके, सही जवाफ रहेको छ। कुन योजनादेखि अधिकतम र न्यूनतम लक्ष्य तोकेको है? अधिकतम र न्यूनतम लक्ष्य कतिमा? अधिकतम र न्यूनतम लक्ष्य, अधिकतम र न्यूनतम लेख्नुहोस् के। न्यूनतम लक्ष्य तोकेको भनेको कतिमा भन्दाखेरि पाँचौँ पञ्चवर्षीय योजनामा। अनि यो दुई प्रकारको लक्ष्य भयो कि भएन? दुई प्रकारको लक्ष्य भयो कि भएन? अधिकतम र न्यूनतम भनेपछि कतिवटा लक्ष्य भयो? दुईवटा लक्ष्य भयो। के लक्ष्य भयो? अधिकतम र न्यूनतम भनेपछि दुईवटा लक्ष्य भयो। अनि दुईवटा लक्ष्य, अनि त्यसपछि 10औँमा के थियो भन्दाखेरि अपेक्षित है, अपेक्षित र अर्को के थियो? सामान्य। त्यो के भन्दाखेरि वृद्धि दर है, वृद्धि दर। अब अधिकतम र न्यूनतम लक्ष्य भनेर पाँचौँमा र अपेक्षित र सामान्य वृद्धि दर भनेर 10औँमा। अब यो दुई दुई प्रकारका लक्ष्यहरू भयो कि भएनन्? त्यसकारण नेपालमा कुन कुन योजनामा दुई प्रकारका लक्ष्य निर्धारण गरिएको थियो भन्दा पाँचौँ र 10औँमा। 5 दुना 10 भनेर बुझ्नुहोस्। ओके, अब हामी अर्को क्वेसनतर्फ जान्छौँ। पाँचौँ र 10औँ यो कुरा बुझ्नुभयो होला। बुझ्नु भएन भने फेरि भिडियो दोहोऱ्याएर हेर्नु होला। त्यति गरी पनि बुझ्नु भएन भने तपाईहरुलाई फेरि अरु कुनै माध्यमबाट अनलाइन क्लासमा, लाइभ क्लासमा तपाईहरुलाई बुझाउँला। ओके, अब राष्ट्रिय योजना समितिको गठन कहिले भयो? फेरि अब समितितिर आयो। हेर्नुस् है, अब यो झुकिने कुराहरू यताउति तल माथिसम्म क्वेसनहरू अब यो अनलाइन क्लासमा चाहिँ सिरियली पढाउँला तपाईहरुलाई। अब अहिलेलाई चाहिँ जे क्वेसनहरू यहाँहरूले चाहिँ हेरिरहनु भएको छ त्यो क्वेसनहरूलाई टिप्पणी गर्नु होला र तपाईहरुले कहाँ झुकिनुहुन्छ त्यो कुरालाई मिलाउनु होला। अब राष्ट्रिय योजना समितितर्फ आयौँ। अब हामी अन्तिमतर्फ छौँ। थ्याङ्क यू सो मच यहाँहरूलाई। यहाँहरू सबैजनाले लाइक र सेयर पनि गरिदिनु भएको छ। यसरी नै सब्सक्राइब पनि गर्नु होला र यहाँहरूका केही सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई दिन पनि नभुल्नु होला भन्दै राष्ट्रिय योजना समितिको गठन 2066 मा भन्नुभएको छ धेरैजना साथीहरूले। यहाँहरू सबैजनालाई बधाई छ। 2066 मा चाहिँ के भएको थियो त भन्दाखेरि राष्ट्रिय योजना समितिको गठन भएको थियो। अब अन्तिममा हामी फेरि लाइभ क्विज गेम खेल्नेछौँ। त्यो भएको हुनाले यहाँहरू चाहिँ सबैजना रेडी भएर बस्नु होला है, रेडी भएर बस्नु होला। ओके, अब कुन योजनादेखि सुशासनको अवधारणालाई अगाडि सारिएको हो? सुशासनको, के शासनको? सुशासनको अवधारणालाई अगाडि सारिएको हो। फेरि हेर्नुहोस्, बुझ्नु भएन भने नबुझेसम्म बुझिराख्ने हो नि भन्नुभएको छ। ओके, नबुझेसम्म हेर्नुहोस्, फेरि हेर्नुहोस्, दोहोऱ्याइ हेर्नुहोस्, तेह्र हेर्नुहोस्, 10 चोटि हेर्नुहोस्, 20 चोटि हेर्नुहोस् हैन। ओके, ल 9 आयो, 10औं आयो, 9औं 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 आयो, 10औं आयो। अब धेरै बुकमा यो 9औं र 10औं किन आयो भन्दाखेरि यो तपाईको कतिपय बुकमा 9औं छ, कतिपय बुकमा 10औं छ, कतिपय 9औं छ, कतिमा 10औं छ। लोकसेवा ज्ञानको के भन्नुभयो बारेमा भन्नु न, म आज फर्स्ट हो भन्नुभएको छ। लोकसेवा ज्ञान नेपालमा सबैभन्दा पहिलो पटक भर्चुअल क्लास भनेर चाहिँ लोकसेवा आयोगको तयारी कक्षाहरू अनलाइन माध्यमबाट गराउने पहिलो संस्था हो। योभन्दा पछाडि आएर चाहिँ अनलाइन क्लास भनेर चाहिँ धेरै जसोले चाहिँ हामी पहिलो पटक भनेर भनि पनि राखेको छन्। तर उहाँहरूलाई थाहा छैन भर्चुअल क्लास भनेको पनि अनलाइन क्लासै हो भनेर। भर्चुअल क्लास भनेर परराष्ट्र अधिकृतबाट हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ अनलाइन कक्षाको सुरुवात गरेका थियौँ र यहाँहरूले अनलाइन कक्षाहरू पढ्न पाउनुहुन्छ घर बसेरै। तपाईहरुले यहाँ आएर लाइभ टिचरहरूसँग फिजिकल क्लास जो सरहरूले पढाउनुहुन्छ उहाँहरूले नै यहाँ पढाएको क्लासहरू तपाईले आफ्नो घरमा बसेर तयारी गर्न सक्नुहुन्छ। त्यसरी पढ्न सक्नुहुन्छ र पहिला पढिसक्नु भएको साथीहरूलाई त थाहा नै होला कसरी अफलाइन क्लास हुन्थ्यो र अहिले कसरी अनलाइन क्लास हुन्छ। सेम त्यही हो।
स्टुडेन्ट बस्ने बेन्चमा क्यामेरा हुन्छ, त्यति हो फरक। तपाईहरूले लाइभ हेर्न सक्नुहुन्छ र तपाईँले दोहोऱ्याएर तेह्राएर 10 चोटि 20 चोटि पनि हेर्न सक्नुहुन्छ क्लासलाई, किनभने एकचोटि भन्ने बित्तिकै अहिले जस्तो योभन्दा अगाडि मैले क्वेसन सोधेँ तपाईँहरूलाई, त्यतिखेर त जान्नुभयो बुझ्नुभयो। अब एकछिनपछि मैले फेरि आएर चाहिँ दुई प्रकारका लक्ष्यहरू निर्धारण गरेका योजना कुन कुन हुन् भन्दाखेरि तपाईँहरूले बिर्सिसक्नु भएको थियो होइन। तर अनलाइन क्लास लोकसेवा ज्ञानबाट लिनुभयो भने फाइदा के हो भने फेरि दोहोऱ्याएर हेर्न पाउनुहुन्छ मजाले होइन। ओके, त्यो गर्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईहरूले चाहिँ नबुझेको कुरा पनि दोहोऱ्याएर पनि हेर्न पाउनुभयो, अनि त्यसपछि आफूले चाहिँ नबुझेका कुराहरू 100 चोटि हेर्नुहुन्छ भने पनि हेर्न पाउनुभयो। इक्जाम सकिनसम्मको लागि मजाले क्लासहरू हेर्न पाउनुहुन्छ, आफ्नो तयारीलाई मजबुत बनाउन सक्नुहुन्छ। त्यो सरले चाहिँ कतिखेर भन्नुहुन्छ सर मैले बुझिनँ फेरि भनिदिनु त म टिप्छु भन्नै परेन, किनभने ब्याक गर्ने सरले भनेको 10 चोटि सुन्न पाइहालिन्छ होइन। ओके, यो तरिकाले चाहिँ तपाईँहरूले अनलाइन क्लासमा जोइन भएर पढ्न सक्नुहुन्छ। सबै प्रकारका तयारी कक्षाहरू भइरहेका छन्। यहाँहरू सबैजनाले लोकसेवा ज्ञानमा वेलकम छ। म त बिहान क्लास हेर्दै हेर्दै सुतिहाल्ने रहेछु भन्नुभएको छ। अब यो चाहिँ यसरी सुत्न चाहिँ भएन होइन, तर क्लास हेर्दा हेर्दै सुत्नुभयो भने त लाइफ ड्यामेज भइगयो। तर आफूले घरमा बसी बसी आनन्दसँगले यो जाडो महिनामा गाडीको त्यो डन्डी समातेर झुन्डिएर क्लास जानुको केही अर्थ छैन। मजाले घरमै बसेर काठमाडौँमा हुने कक्षा तपाईँहरूले चाहिँ आफ्नै घरबाट चाहिँ तयारी गर्न सक्नुहुन्छ। त्यसकारण यहाँहरूले सम्पर्क गर्नुहोला जो साथीहरू चाहिँ तयारीका लागि चाहिँ तयारी गरिराख्नु भएको छ है। ओके, अब यो क्वेसनको एन्सर दिनुभयो। सुशासनको अवधारणा भनेको 9औं र 10औंमा धेरैमा भेटिन्छ है। 9औं र 10औंमा 9औं र 10औंमा चाहिँ के गरिन्छ भन्दाखेरि सुशासनको अवधारणालाई अगाडि सारेको योजना भनेको 10औं योजनाले हो। तर गाईमै अलिअलि चाहिँ सुशासनको अवधारणा ल्याउन खोजे जस्तो भएको चाहिँ हो केमा भन्दाखेरि 9औंमा, तर अगाडि सारेको भनेको चाहिँ 10औंले हो होइन। अब यो यद्यपि चाहिँ 9औं र 10औं दुईटै चाहिँ योजना भनेर चाहिँ नसोध्ला सम्भवतः। यदि सोध्यो भने तपाईँहरूले 10औं यो 9 कुनले के क्वेसन कसरी सोधेको छ भन्ने हो कि क्वेसन कसरी सोधेको छ एकचोटि शब्द यसो हेर्नु पर्यो, त्यो भयो भने हुन्छ। लोकसेवा ज्ञान मेरो जान ओ थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद। म्याथ माविको हुन्छ कि नै भन्नुभएको छ, म्याथको अहिले भइसकेको छैन। ओके, फास्ट जाउँ भन्नुभएको छ, म फास्ट जान्छु ल। ओके ठिक छ ल। अब म तपाईँहरूलाई चाहिँ दुईवटा क्वेसन सोध्छु भनेको थिएँ मैले। दुईवटा क्वेसनमा दुईवटा क्वेसनमा चाहिँ के गर्नुहुनेछ, हामीसँग अझै क्वेसन बाँकी छन् 4-5वटा। त्यो क्वेसन भइसकेपछि एउटा क्वेसनबाट फर्स्ट र सेकेन्ड दुईजनाले जित्नुहुनेछ 50-50 को 100 को रिचार्ज कार्ड, र फेरि अर्को क्वेसनमा 50-50 को 100 को रिचार्ज कार्ड जित्नुहुनेछ दुईजनाले। भने अब हामीले चाहिँ एउटा एपिसोडबाट 200 को रिचार्ज कार्ड गराउँथ्यौँ भने अहिले हामी चाहिँ अघि नै 100 को गराइसक्यौँ, आज हामी 300 को गर्नेछौँ है त। ओके, क्वेसन सकियो र भन्नुभएको छ, सकिएको छैन। अब एकचोटि सबैजनाले 291 जना साथीहरूले लाइक गरिसक्नु भएको छ। अब लाइकको सङ्ख्या पनि 300 पुर्याइदिनु होला, बाँकी 9 जना साथीहरूले पनि लाइक गरिदिइहाल्नुहोस् होइन। अब हेर्नुहोस् है त, कुन योजनादेखि सुशासनको अवधारणालाई अगाडि सारिएको थियो सँगसँगै अब हामीसँग 6वटा क्वेसन बाँकी छ है, 6वटा जति 5-6वटा क्वेसन। राष्ट्रिय योजना आयोगको मातहतमा रहने एक मात्र विभाग कुन हो है, यो पनि सोधेको क्वेसन हो, यो खरिदारमा सोधेको थियो एकपटक है। राष्ट्रिय योजना आयोगको मातहतमा रहने एक मात्र विभाग है, एउटा मात्र विभाग। भिडियोहरू सेभ गर्न मिल्दैन सर भन्नुभएको छ, मजाले मिल्छ। अहिले यहाँनिर चाहिँ यो एपिसोड सकिन्छ, एपिसोड सकिएपछि मजाले तपाईँले चाहिँ अफलाइन यसलाई चाहिँ अब तत्कालै लाइभ भइरहेको यो क्लासलाई चाहिँ अहिले तत्कालै त नहोला, तर तपाईँ अनलाइन भित्रको क्लासहरूलाई त तपाईँहरूले सेभ गर्न भन्नुभएको हो भने त्यो चाहिँ तपाईँले दोहोऱ्याइ जतिपटक पनि हेर्न मिल्छ। त्यो डाउनलोड गरेर मिसयुज हुने भएको भएर छैन, तर यो चाहिँ तपाईँहरूले मजाले पढ्न सक्नुहुन्छ, किनभने यो अनलाइन क्लासमा पढ्यो भन्दा नि कम चाहिँ छैन। मजाले प्र्याक्टिस गर्न पाउनु भएको छ, मजाले गर्नुहोस्। ओके, अब केन्द्रीय तथ्याङ्क विभाग भन्नुभयो, सही जवाफ रहेको छ। ल, राष्ट्रिय योजना आयोगले के गर्छ भन्दाखेरि अहिले हामीले राष्ट्रिय योजना आयोगको कामको विषयमा चर्चा गऱ्यौँ भने राष्ट्रिय योजना आयोगको मातहतमा रहने एकमात्र विभाग भनेको केन्द्रीय तथ्याङ्क विभाग हो। केन्द्रीय तथ्याङ्क विभागमा गएर तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, जनसङ्ख्यादेखि लिएर आर्थिक सर्वेक्षणदेखि लिएर जुन चाहिँ यो आर्थिकसँग सम्बन्धितदेखि लिएर अन्य जुन डकुमेन्टहरू छन् त्यो तपाईँहरूले त्यहाँ गएर तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। त्यो तपाईँहरूले आफूले तयारी गर्नुहुन्छ भने ती डकुमेन्टहरू पनि पढ्न आवश्यक छ, र केन्द्रीय तथ्याङ्क विभागमा गएर यहाँहरूले त्यो डकुमेन्टहरू लिन सक्नुहुन्छ है। यो के हो त भन्दा राष्ट्रिय योजना आयोगको मातहतमा रहने एकमात्र विभाग हो। साथीको मोबाइलमा चार्ज सकियो रे, अब लाइफ ड्यामेज भएन त नि।
अब यहाँ एकैछिन है त, अब छानो गर्छौँ। राष्ट्रिय योजना आयोगको अध्यक्ष को हुन्छ भन्दाखेरि यो प्रधानमन्त्री हुन्छ। योजना आयोगको अध्यक्ष को हुन्छ? प्रधानमन्त्री हुन्छ। र त्यो योजना आयोगको मातहतमा रहने एकमात्र विभाग भनेको के हो? त्यो केन्द्रीय तथ्याङ्क विभाग हो। नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भयो भन्दा 2018 देखि भयो। अघि हामीले राष्ट्रिय जनगणना र कृषि गणनाको सुरुवात भएको योजना अथवा चाहिँ त्यसलाई चाहिँ महत्त्वपूर्ण उसका रूपमा कसलाई लिन्छ भन्दा लाइक 300 पुग्यो सर भन्नुभएको छ। थ्याङ्क यू। ओके 301। थ्याङ्क यू सो मच यहाँहरू सबैजनालाई यो सपोर्टका लागि। यसरी नै यहाँहरूले सबै भिडियोहरूलाई पनि सेयर गरिदिनु होला र लाइक गर्नुभएको छैन भने सबैले लाइक गरिदिनु होला। थ्याङ्क यू सो मच। लभ यु अल। ओके, अब नेपालमा कृषि गणनाको सुरुवात चाहिँ कहिले भएको थियो भन्दाखेरि 2018 मा भएको थियो र यो के हो भन्दा दोस्रो योजनाको महत्त्वपूर्ण उपलब्धि हो। सँगसँगै दोस्रो योजनाको अर्को महत्त्वपूर्ण उपलब्धि के थियो त भन्दाखेरि राष्ट्रिय जनगणना र कृषि गणना। के हो त यो? दोस्रो जनगणनाको महत्त्वपूर्ण। सुरक्षा परिषदको नि प्रधानमन्त्री नै हुन्छन् अध्यक्ष भन्नुभएको छ। हो, सुरक्षा परिषदको पनि हुन्छ। अब कुन योजनादेखि संस्थानहरू निजीकरणको सुरुवात गरियो? पहिलो निजीकरण गरिएको को, दोस्रो को, तेस्रो को, कहाँ के कसरी कसरी गरियो भन्ने कुरा मात्रै तपाईँले पढ्नुपर्छ नि। हो, यो आर्थिक विकासका पूर्वाधारहरू भनेर खरिदारमा छ, आर्थिक विकासका पक्षहरू भनेर अर्कोमा छ। तर जे भने पनि सबैले पढ्नुपर्छ। त्यो कुन योजनादेखि संस्थानहरू निजीकरणको सुरुवात भएको थियो त भन्दाखेरि छैटौँ योजनादेखि चाहिँ। छैटौँ योजनादेखि के गरिएको थियो? संस्थानहरूलाई निजीकरणको सुरुवात गरिएको थियो। संस्थानहरू निजीकरणको सुरुवात अहिले पनि कतिपय तपाईँले एनईएको तयारी गर्नुहुन्छ, अरूको तयारी गर्नुहुन्छ, यी संस्थानहरू हुन् होइन। त्यो भएको हुनाले यी संस्थानहरूलाई निजीकरण कहिलेदेखि गरिएको थियो त भन्दाखेरि छैटौँ योजनादेखि। ब्याङ्कको अनलाइन क्लास कति बेला हुन्छ भन्नुभएको छ। आरबिबीको कसरी जोइन गर्नु भन्नुभएको छ। ओके, ठिक छ साथीहरू। यहाँ साथीहरूलाई एकदम आज धेरै लामो भइसक्यो यो एपिसोड तपाईँहरूले बुझाउने क्रममा। तपाईँहरूले के गर्नु होला भन्ने यो क्वेसनभन्दा ठ्याक्कै माथिपट्टि सम्पर्क नम्बर छ क्लास सम्बन्धी, यहाँहरूले चाहिँ त्यो नम्बरमा सम्पर्क गर्नु होला भोलि है। ओके, म अगाडि बढेँ आज किनभने साथीहरू धेरैजनालाई चाहिँ निन्द्रा पनि लागिसक्यो होला। हामी 10:55 भइसकेको छ। ओके, अब सर्वप्रथम निजीकरण गरिएको संस्थान चाहिँ कुन हो? अब कुन योजनादेखि संस्थानहरू निजीकरण गरिएको रहेछ? छैटौँ। अब छैटौँदेखि गरेको हो भने पहिलो कुन हो त भन्दा बाँसबारी छाला जुत्ता कारखाना। बाँसबारी छाला जुत्ता कारखाना सबैभन्दा पहिला निजीकरण गरिएको संस्थान हो। र यी संस्थानहरूलाई निजीकरण कहिलेदेखि गर्न थालिएको रहेछ त भन्दाखेरि छैटौँ योजनादेखि। कुन योजनादेखि निजीकरण गर्न थालिएको? छैटौँ योजनादेखि। र पहिलो कुन? बाँसबारी छाला जुत्ता कारखाना। अब अर्को क्वेसनतर्फ जाउँ। 47औं प्रश्न। अब हामी अन्तिम 47वटा प्रश्न रहेका छन्। हामी यो अन्तिम प्रश्नतर्फ छौँ र अन्तिम प्रश्न रहेको छ नेपालमा वैदेशिक सहायताको सुरुवात कहिलेदेखि भएको हो भन्ने क्वेसन सँगसँगै अब हामी दुईटा लाइभ क्विज गेमको क्वेसन खेल्नेछौँ र त्यसमा जसले सही जवाब दिनुहुनेछ 50-50 को रिचार्ज कार्ड प्रथम र द्वितीयले 4 जना विजेता हुनुहुनेछ अहिले। र तपाईँहरूले चाहिँ यदि तपाईँहरूले चाहिँ म जित्दिनँ भन्ने लाग्छ, म एपिसोड छोडेर जान्छु भन्ने लाग्छ भने पनि नछोड्नुहोस्, किनभने तपाईँहरूले दुईटा क्वेसनहरू महत्त्वपूर्ण क्वेसनहरूको जानकारी पाउनुहुनेछ र अन्तिमसम्म हामीसँगै रहनुहोला र लाइक र सेयर भने गर्दै गर्नुहोला। र नेपालमा वैदेशिक सहायताको सुरुवात कहिलेदेखि भएको? 1951 देखि भन्नुभएको छ। सही जवाफ रहेको छ। त्यसको अगाडि सन पनि थपिदिनु होला, जनसुनमा सुगन्ध हुन्छ। सन 1951 देखि के भएको? नेपालमा वैदेशिक सहायताको सुरुवात भएको। ओके, अब यहाँहरूको स्क्रिनमा भएको जस्तै अधिकृत नासु खरिदार असय इन्सपेक्टर बेनी प्रास शिक्षक सेवा वायु सेवा निगम विद्युत प्राधिकरण राष्ट्रिय अनुसन्धान सूचकको पनि भइरहेको छ। टेलिकम राष्ट्र बैङ्क राष्ट्रिय वाणिज्य बैङ्कको अब चाँडै सुरु हुँदैछ। टियु सेवा लगायत प्रास बिनी शिक्षक सेवा आयोगका पनि कक्षाहरू भइरहेका छन्। यहाँहरू सबैजनाले सम्पर्क गर्नुहोला। सँगसँगै स्वास्थ्य सेवातर्फको कक्षाहरू पनि भर्खरै सुरु भएका छन्। स्वास्थ्य सेवा अन्तर्गत एचए स्टाफ नर्स सिएमए अनमीका कक्षाहरू भइरहेका छन् र कृषिको पनि हामी चाँडै नै सुरु गर्दैछौँ। यहाँहरू सबैजनाले चाहिँ सम्पर्क गर्नुहोला अनलाइन कक्षाको लागि। लोकसेवा ज्ञानको यो दिएको सम्पर्क नम्बरहरूमा सम्पर्क गरेर तपाईँहरूले भरपुर फाइदा लिन सक्नुहुनेछ। घरमै बसी दोहोऱ्याइ तेह्रै आफूले नबुझेसम्म क्लासहरू हेर्न पाउनुहुन्छ। जुममा भएको जस्तो क्लास होइन, तपाईँहरूले दोहोऱ्याएर पनि हेर्न पाउनुहुन्छ। कहिलेकाहीँ नेट नभए पनि नेट भएको बेलामा पनि हेर्न पाउनुहुनेछ भन्दै अब हामी के गर्छौँ भन्दाखेरि आजको लाइभ क्विजको क्वेसनतर्फ जान्छौँ। लाइभ क्विजको क्वेसनका लागि ओके, लाइभ क्विजको क्वेसन यस प्रकार रहेको छ। पहिलो प्रश्न रहेको छ, दुईजना फर्स्ट र सेकेन्ड दुईजनाले चाहिँ विजेता हुनुहुनेछ र तपाईँहरूको स्क्रिनमा लाइभ क्विजको यहाँनिर लाइभ च्याट यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ। हेरौँ कसले सबैभन्दा पहिला सही जवाफ दिनुहुन्छ। ओके, रेडी हो? ल सबैजनाले रेडी लेख्नुहोस्। सबैजनाले एकचोटि रेडी लेखिदिनुहोस्, किनभने मलाई आन्सर छुट्याउनु सजिलो हुन्छ र तपाईँलाई पनि छुट्याउनु सजिलो हुन्छ। ओके,
3 2 1 गो। हालसम्म कतिजना संयुक्त राष्ट्रसङ्घका महासचिवले नेपालको भ्रमण गरिसकेका छन्? हालसम्म संयुक्त राष्ट्रसङ्घका कतिजना महासचिवले नेपाल भ्रमण गरिसकेका छन्? हालसम्म कतिजना संयुक्त राष्ट्रसङ्घका महासचिवले युएनओका कतिजना महासचिवहरूले नेपाल भ्रमण गरेका छन्? है, फेरि हालसम्म कतिजना संयुक्त राष्ट्रसङ्घका महासचिवले नेपाल भ्रमण गरिसकेका छन्? हालसम्म संयुक्त राष्ट्रसङ्घका कतिजना महासचिवले नेपाल भ्रमण गरिसकेका छन्? हालसम्म कतिजना संयुक्त राष्ट्रसङ्घका महासचिवले नेपाल भ्रमण गरिसकेका छन्? हालसम्म कतिजना महासचिवले नेपाल भ्रमण गरिसकेका छन्? हालसम्म कतिजनाले गरिसकेका छन्? ओके, अब यहाँहरूलाई अब हेर्नुहोस्, अब यो तपाईँहरू जो अनलाइन क्लासमा मैले नि क्लास लगेको थिएँ अस्ति, लाइभ क्लास, अनलाइन क्लासमा जोइन हुने साथीहरू पनि मैले यहाँ धेरैजना देखिसकेको छु। को पहिलो को अन्तिम कतिजनाले लगे भन्ने कुरा चाहिँ अस्तिको संयुक्त यो अन्तर्राष्ट्रिय सङ्गठन सम्बन्धीको क्लासमा मैले नि लिएको क्लासमा तपाईँहरूलाई पढाएको होइन। अनि यसरी बिगार्ने 2 1 1 2 2 1 1 2 2 1 1 1 2 2 2 2 2 2 2 3 9 5। ओके, 5 आयो है, हेर्नुहोस् है, 5 आयो। 5 सबैभन्दा पहिला कसले सही जवाब दिनुभएको रहेछ हेरौँ, कपिल कार्कीजी। बधाई छ कपिल कार्कीजी। कपिल कार्कीजीले सही जवाफ दिनुभएको छ। कपिल कार्कीजी यहाँले 50 रुपियाँको रिचार्ज कार्ड दिनुभएको छ। र प्रकाश भूषाल, ओके, धेरै पछि आउनुभयो प्रकाशजी, तपाईँको नाम नदेखेर हो कि तपाईँ विजेता नभएर हो कि धेरै पछि चाहिँ तपाईँको नाम लिन पाइयो। कपिल कार्कीजी र प्रकाश भूषालजी, त्यसपछि उदय जोगीजी र उदास एक्काजी। हेर्नु त कतिले कम तल पर्नुभएछ। ओके, अब हामी अर्को क्वेसनतर्फ जान्छौँ। एकछिनमा हामी अर्को क्वेसन पनि गर्छौँ। र कपिल कार्कीजी यहाँलाई धेरै धेरै बधाई छ, त्यसै गरेर प्रकाश भूषालजीलाई पनि बधाई छ र विशेष बधाई छ उदय जोगीजी, उदास एक्काजी, त्यसपछि प्रशान्त महासागरजी लगायत धेरैजना साथीहरूले सही जवाफ पनि दिनुभएको छ। तर 5 जना हो। अब हेर्नुहोस् सरी, अब हेर्नुहोस् है त, म तपाईँहरूलाई सम्झाउँछु। 5 जना मध्ये सबैभन्दा पहिला नेपालको भ्रमण गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव कोन त भन्दाखेरि उथान्त। उथान्त कहाँका थिए त भन्दा म्यानमारका। के मार्का रे? म्यानमारका। म्यानमारका उथान्त नेपाल भ्रमण गर्ने संयुक्त राष्ट्रसङ्घका पहिलो महासचिव हुन्। त्यसपछि कुर्ट वाइल्डहाइम, त्यसपछि हेभियर पेरेस द कोयार हैन, अनि त्यसपछि कोफी अन्नान र अन्तिम कोन बान की मुन है। अन्तिम कोन बान की मुन। र यति कुराहरू चाहिँ यी 5वटाले अहिलेसम्म है बान की मुन पछिको आएको छैनन्। त्यसपछि आयो भने फेरि 6वटा हुन्छन्। त्यो समसामयिकमा तपाईँहरूलाई जानकारी गराउँला। त्यो भएको हुनाले पहिलो उथान्त हुन्, हालसम्मका अन्तिम बान की मुन हुन्, त्यसपछिको आएको छैनन् है। त्यो भएको हुनाले 5वटाले चाहिँ के गरेका छन्, अहिलेसम्म नेपाल भ्रमण गरिसकेका छन् भन्ने कुरा यहाँले बुझ्नु पर्यो। सर मेरोमा पहिलो थियो भन्दै हुनुहुन्छ, तपाईँहरूको चाहिँ एकदम लाइभ च्याट बक्स नै तपाईँहरूलाई देखाएको थिएँ, त्यो तपाईँहरूले हेर्नु होला एकचोटि है। ओके, अब हामी अर्को क्वेसनतर्फ जान्छौँ। अर्कोको लागि सबैजनाले एकचोटि चाहिँ फटाफट चाहिँ कमेन्ट गर्नुहोस्। सबैजनाले रेडी लेख्नुहोस्, सबैजनाले रेडी लेख्नुहोस्। फेरि 2 जना साथीहरू विजेता घोषणा गर्नेछौँ हामी यहाँनिर। फेरि पनि 2 जना साथीहरूलाई विजेता घोषणा गर्नेछौँ। ओके, 4th लाइन नै दिनु पर्यो भन्दै हुनुहुन्छ। कुनै दिन त्यो पनि गरौँला, डोन्ट वरी है। अहिलेको त एन्टोनी गुटेरेस होइन त भन्नुभएको छ, हो त। अब ठिक छ, ल हेर्नुहोस् है त, अब रेडी सबैजना रेडी भइसक्नु भएको छ। तपाईँहरूको लागि लाइभ क्विजको प्रश्न यस प्रकार रहेको छ, 3 2 1 गो। समयको संक्षिप्त इतिहास कसको कृति हो? नेपालको संक्षिप्त इतिहास बाबुराम आचार्यको। नेपालको इतिहास शिरोमणि बाबुराम आचार्यले नेपालको संक्षिप्त इतिहास लेखेका थिए भने अब भन्नुहोस् समयको संक्षिप्त इतिहास कसले लेखेका थिए? समयको संक्षिप्त इतिहास कसको प्रसिद्ध कृति हो है। अब हेर्नुहोस् बाबुराम आचार्य लेख्नुभयो, मलाई थाहा छ। समयको संक्षिप्त इतिहास भनेर सोद्धाखेरि तपाईँहरूले नेपालको संक्षिप्त इतिहासकै कमेन्ट गर्नुहुन्छ भन्ने चाहिँ लागिसकेको थियो। ओके, कसले सही जवाफ दिनुहुन्छ हेरौँ। सबैभन्दा पहिला कसले सही जवाफ दिनुहुन्छ? ओके, सही जवाफ आइसकेको छ। अब यहाँनिर हामी हेर्दैछौँ सही जवाफ सबैभन्दा पहिला कसले सही जवाफ दिनुभएको छ। मेरो माथि छ भन्नुभएको छ, तपाईँको नेटको कारणले गर्दा तपाईँले पठाउने बित्तिकै माथि देखाएको होला साथी। ओके, स्टिफेन हकिङ भन्नुभएको छ। ओके, स्टिफेन हकिङ। संजोग हमालजी, यहाँलाई धेरै धेरै बधाई छ, संजोग हमालजीलाई बधाई छ। त्यसपछि सेकेन्डमा कसले सही जवाफ दिनुभएको छ हेरौँ। समयको संक्षिप्त वृत्तान्त, नेपालको संक्षिप्त वृत्तान्त बाबुराम आचार्यले लेखेका थिए भने समयको संक्षिप्त
वृत्तान्त स्टेफेन हकिङले लेखेका थिए र सेकेन्डमा शुभेच्छा रेग्मीजीले सही जवाफ दिनुभएको छ। थर्डमा रेणु वाइबाजी, यहाँलाई पनि धेरै धेरै बधाई छ। लक्ष्मण थापाजीलाई पनि बधाई छ। त्यसपछि आएर प्रकाश भुषालजीलाई पनि बधाई छ। त्यसपछि आएर सुरजाङ राईजीलाई पनि बधाई छ। त्यसै गरेर विनोद तिमिल सेनाजीलाई पनि धेरै धेरै बधाई छ। सन्चोक हमालजी र शुभेच्छा रेग्मीले यो पुरस्कार प्राप्त गरिसक्नु भएको छ। शुभेच्छाजी र संजोगजीलाई बधाई छ। ओके, अरू आजका लागि चाहिँ हामी यति गर्छौँ। यहाँहरू जो साथीहरू विजेता हुनुभयो यहाँहरूलाई धेरै धेरै बधाई छ। नजित्ने साथीहरूलाई झन् धेरै बधाई छ, किनभने दुईटा भए पनि क्वेसनहरू जान्नुभयो। उहाँहरूले त जानि नै सक्नु भएको थियो होइन, तपाईँहरूले नजानेको कुरा जान्नुभयो, तपाईँहरूलाई झन् बधाई छ। र यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै लोकसभा ज्ञानको यो लाइभ क्विज एपिसोडलाई यहाँहरूलाई मन परेको छ भने फटाफट सेयर गरिदिनु होला र चाहिँ लोकसभा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र नयाँ हुनुहुन्छ भने हामीलाई सपोर्ट गर्नका लागि यहाँहरू सबैजनाले चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र लोकसभा ज्ञान युट्युब च्यानललाई अझै धेरै माया गरिदिनु होला। तपाईँको माया, प्रेम, साथ र सपोर्टले गर्दा हामी यो स्थानमा छौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नेटले डुबायो, ठिकै छ साथीहरू, कहिलेकाहीँ नेटको प्रब्लमले पनि यस्तो हुन्छ। केही छैन, तपाईँहरूले जान्नु ठुलो कुरो हो, बुझ्नु ठुलो कुरो हो। केही नयाँ कुराहरू जान्नु, नयाँ विषयवस्तुहरूको विषयमा जानकारी राख्नु, त्यो अझ धेरै बेटर छ होइन। तपाईँहरूले केही नभए पनि तपाईँहरूले प्राइज नदिँदै पनि कुनै न कुनै दिन जित्नुहुनेछ। तर जे कुरा सिक्नुहुन्छ, जे कुरा बुझ्नुहुन्छ, जे कुरा जान्नुहुन्छ, त्यो चाहिँ यहाँहरूका लागि धेरै इम्पोर्टेन्ट हो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र अनलाइन क्लासमा यहाँहरू जोइन हुनुभएको छैन भने अनलाइन क्लासमा जोइन भएर अध्ययन गर्न सक्नुहुनेछ। र भोलि 6:30 बजेदेखि चाहिँ हाम्रो बद्री सरको क्लास रहेको छ। यहाँहरू खरिदार र नासु तयारी गर्ने साथीहरू भोलि बिहान 6:30 बजे चाहिँ यहाँहरू उपस्थित हुनुहोला अनलाइन लाइभ क्लासमा र तपाईँहरूका लागि अनलाइन लाइभ क्लास हुनेछ। र बाँकी हामी फेरि 9:30 बजे लाइभ क्विज गेम लिएर उपस्थित हुने नै छौँ। टाइम कुन बेला सुरु हुन्छ भन्नुभएको छ, कुनको लागि हो त्यो अनुसार चाहिँ हुन्छ। त्यो भएको हुनाले यहाँहरूलाई चाहिँ एकचोटि लोकसेवा ज्ञानमा चाहिँ यहाँहरूले सम्पर्क गरिदिनु भयो भने अझ बेटर हुन्थ्यो भन्ने चाहिँ मेरो आग्रह भन्दै सबैले लेट कमेन्ट गरेर शुभेच्छाजी संजोगलाई विजेता बनाइदिने हामी सबैलाई पनि बधाई हो, बधाई सबैजनालाई बधाई। र हामी फेरि भोलि भेट्नेछौँ। थ्याङ्क यू सो मच, लभ यु अल, बाई बाई।